अध्याय 3 कर्मयोग। अर्जुनले भने, हे जनार्दन, हे कृष्ण, हजुरका विचारमा यदि सकाम कर्मभन्दा बुद्धियोग नै ठुलो भए किन मलाई यो भयङ्कर युद्ध कार्यमा लगाउन चाहनुहुन्छ? तात्पर्य हुन्छ, अघिल्लो अध्यायमा भगवान श्रीकृष्णले आफ्ना घनिष्ठ मित्र अर्जुनलाई संसारको शोक सागरबाट उद्धार गर्नको लागि आत्माको स्वरूपका सम्बन्धमा विस्तारपूर्वक व्याख्या गर्नुभएको छ र बुद्धियोग वा कृष्ण भावना नै आत्मा साक्षात्कारको मार्ग हो भन्नुभएको छ। कहिलेकाहीँ गल्तीले कृष्ण भावनालाई अकर्मण्यताका रूपमा पनि लिने गरिन्छ र यस्तो गलत बुझाइ भएको मानिस नाम जपद्वारा पूर्ण रूपले कृष्ण भावना भावित हुने उद्देश्यले एकान्त ठाउँमा गएर बस्ने पनि गर्दछन्। तर कृष्ण भावनामृत दर्शनको राम्रो ज्ञान नपाई एकान्तमा गएर नाम जप गर्नु ठिक होइन। यसो गर्दा अल्पज्ञान मानिसहरूबाट सस्तो पूजा वा प्रशंसा पाउन सकिन्छ, तर आत्मोन्नति ठिकसँग हुँदैन। अर्जुनलाई पनि कृष्ण भावना वा बुद्धियोग भनेको त सक्रिय जीवनबाट सन्यास लिएर एकान्त ठाउँमा गई तपस्या गर्ने अभ्यास हो भन्ने लागेको थियो। अर्को शब्दमा अर्जुन कृष्ण भावनामा लाग्ने न्यु पारेर चतुरतापूर्वक युद्धबाट बच्न चाहन्थे, तर निष्ठावान तथा इमान्दार शिष्य भएका हुनाले उनले यो कुरा आफ्ना गुरु भगवान श्रीकृष्णका समक्ष राखे र उहाँसँग सबैभन्दा उत्तम कार्यविधिका बारेमा जिज्ञासा गरे। उनको त्यही जिज्ञासाको उत्तर दिँदै भगवान श्रीकृष्णले यो तेस्रो अध्यायमा कर्मयोगको अर्थात् कृष्ण भावना भावित कर्मको विस्तृत व्याख्या गर्नुभएको छ। हजुरका विभिन्न अर्थ लाग्ने उपदेशद्वारा मेरो बुद्धि अल्मलियो, त्यसैले निश्चित गरेर मलाई त्यही कुरा भन्नुहोस् जसबाट मेरो वास्तविक हित हुन्छ। तात्पर्य हुन्छ, अघिल्लो अध्यायमा भगवद् गीताको प्रस्तावनाका रूपमा साङ्ख्य योग, बुद्धि योग अर्थात् बुद्धिद्वारा इन्द्रिय नियन्त्रण, फलको चाहना नराखी कर्म गर्न र नवसिकारुहरूको अवस्था जस्ता धेरै प्रकारका मार्गहरूको व्याख्या भएको छ। यी सबै कुरा त्यहाँ अलि अव्यवस्थित किसिमले प्रस्तुत गरिएको थियो। त्यसलाई बुझ्न र तदनुसार कार्य गर्न अझ बढी व्यवस्थित किसिमको मार्ग निर्देश हुनु आवश्यक थियो। त्यसैले अर्जुनले शङ्का हुने विषयवस्तुलाई अझ स्पष्ट पार्न खोजे। यसो भएमा मात्र सर्वसाधारण मानिसले अपव्याख्यामा नपरी स्पष्ट कुरा बुझ्न सक्छ। हुन त भगवान श्रीकृष्णले शब्दजालमा पारेर अर्जुनलाई अल्मल्याउन खोज्नु भएको होइन, तैपनि अर्जुनले जडतावश भनौँ वा सक्रिय सेवावश भनौँ कृष्ण भावनाको प्रक्रियालाई बुझ्न सकेनन्। अर्को शब्दमा भन्दा अर्जुनले यी प्रश्नहरू सोधेर भगवद् गीताको रहस्यलाई गम्भीरतापूर्वक बुझ्न चाहने विद्यार्थीहरूलाई स्पष्ट मार्ग देखाइदिएका छन्। भगवानले भन्नुभयो, हे निष्पाप अर्जुन, मैले पहिला नै भनिसकेँ, आत्मा साक्षात्कार गर्न चाहने व्यक्तिहरू दुई प्रकारका हुन्छन्। एक प्रकारका ज्ञानी छन् जो अनुभवसिद्ध दार्शनिक चिन्तनद्वारा भगवानलाई बुझ्न खोज्दछन् र अर्को प्रकारका भक्तहरू भक्ति सेवाद्वारा भगवानलाई जान्ने प्रयास गर्छन्। तात्पर्य हुन्छ, यही गीताको दोस्रो अध्यायको 39औं श्लोकमा साङ्ख्य योग र कर्मयोग वा बुद्धियोग यी दुई प्रकारका पद्धतिहरूको व्याख्या भगवानले गर्नुभएको छ। यस श्लोकमा पनि भगवान त्यही विषयलाई अझ स्पष्टसँग व्याख्या गर्नुहुन्छ। पदार्थ र आत्माका स्वभावको विश्लेषणात्मक अध्ययन वा साङ्ख्य योग र दर्शन वा व्यावहारिक ज्ञानद्वारा विषयवस्तुलाई बुझ्न र चिन्तन गर्न चाहने व्यक्तिहरूका लागि हो। अर्का प्रकारका मानिसहरू दोस्रो अध्यायको 61औं श्लोकमा वर्णन गरिए जस्तै कृष्ण भावनामा रहेर काम गर्दछन्। दोस्रो अध्यायको 39औं श्लोकमा पनि भगवानले भन्नुभएको छ, बुद्धियोग वा कृष्ण भावनाको नियमद्वारा कार्य गर्ने व्यक्ति कर्मका बन्धनबाट मुक्त हुन सक्छ। यस पद्धतिमा अरू कुनै त्रुटि छैन। यही सिद्धान्तलाई 61औं श्लोकमा अझ स्पष्ट तरिकाले व्याख्या गरिएको छ। यो बुद्धि योग सम्पूर्ण रूपले भगवानमा, विशेषतः भगवान श्रीकृष्णमा आश्रित छ र यही विधिद्वारा नै सबै इन्द्रियहरूलाई सजिलैसँग बसमा राख्न सकिन्छ। अत यी दुवै प्रकारका योग विधिहरू धर्म र दर्शनका रूपमा एक अर्कामा अन्योन्याश्रित छन्। दर्शन बिनाको धर्म भावुकता वा धर्मान्धता मात्र हुन्छ र धर्म बिनाको ज्ञान पनि मानसिक तर्क वितर्क मात्र बन्दछ। मानिसको अन्तिम लक्ष्य भगवान श्रीकृष्ण नै हुनुहुन्छ, किनभने निरन्तर परम सत्यको खोजी गरिरहने दार्शनिकहरू पनि अन्त्यमा कृष्ण भावनामृतमा पुग्दछन्। यसको उल्लेख पनि भगवद् गीतामा पाइन्छ।
परमात्मासँग आत्माको सम्बन्धको वास्तविक स्थिति बुझ्नु नै सम्पूर्ण योग पद्धतिहरूको उद्देश्य हो। दार्शनिक चिन्तन पनि एउटा अप्रत्यक्ष विधि हो जसद्वारा बिस्तारै कृष्ण भावनामृतसम्म पुग्न सकिन्छ र अर्को प्रत्यक्ष विधि पनि छ, त्यो कृष्ण भावनामृतमै रहेर प्रत्येक वस्तुसँग आफ्नो सम्बन्ध कायम गर्नु हो। यी दुईटा मार्गहरूमा कृष्ण भावना नै उत्तम मार्ग हो, किनभने यसमा दार्शनिक विधिद्वारा इन्द्रियहरूलाई शुद्धिकरण गरिराख्नुपर्छ। कृष्ण भावना स्वयंमा नै एउटा शुद्धिकरण प्रक्रिया हो। यो भक्ति सेवा भगवत प्राप्तिको प्रत्यक्ष विधि हो। सँगसँगै यो सजिलो पनि छ र दिव्य पनि छ। मानिसले न त कर्मबाट विमुख भएर मात्रै कर्मफलबाट मुक्ति पाउन सक्दछ, न त सन्यास वा त्यागद्वारा मात्रै जीवनको पूर्णता प्राप्त गर्न सक्दछ। तात्पर्य हुन्छ, भौतिकतावादी मानिसहरूका हृदयलाई पवित्र पार्नका लागि शास्त्रमा जे जस्ता कर्तव्य पालन गर्ने कुराको व्यवस्था गरिएको छ, ती सबै कर्तव्यहरू पालन गरेर हृदय पवित्र भएको व्यक्तिले मात्र सन्यास लिन सक्छ। हृदय शुद्ध नभई सन्यास ग्रहण गर्दा त्यसमा सफलता पाउन सकिँदैन। अनुभवसिद्ध दार्शनिकहरू भन्छन्, सन्यास ग्रहण गरेपछि वा सकाम कर्मबाट विरक्त भएपछि मानिस नारायण समान बन्दछ। तर यो सिद्धान्तलाई भगवान श्रीकृष्णले अनुमोदन गर्नुभएको छैन। हृदयलाई शुद्ध नबनाई लिइने सन्यासले सामाजिक अवस्थामा असन्तुलन मात्र उत्पन्न गर्छ। अर्कातिर आफ्ना निर्धारित कर्तव्य कर्महरू पुरा नगरी पनि यदि कोही भगवानको दिव्य सेवामा लाग्छ भने त्यस क्षेत्रमा जसले जे जति उन्नति गर्न सक्छ त्यो भगवानद्वारा स्वीकार्य हुन्छ। यस किसिमका नियमहरू अलिकति मात्र पालन गर्नाले पनि मानिस ठूलोभन्दा ठूलो कठिनाइबाट पार पाउन सक्ने हुन्छ। प्रत्येक मानिसले प्रकृतिबाट आर्जित गुणहरूको अधीनमा रही तदनुसार कर्म गर्नै पर्छ। कुनै पनि मानिस एक क्षणका लागि पनि केही न केही कर्म नगरी रहन सक्दैन। तात्पर्य हुन्छ, यो शरीरधारी जीवनको प्रश्न नभएर आत्माको स्वभावको कुरा हो। आत्मा सधैँ सक्रिय छ। आत्मा नहुने भए भौतिक शरीर चल्न पनि सक्दैन। यो शरीर त आत्माद्वारा सञ्चालित हुने एउटा मृत वाहन जस्तो हो। आत्मा सधैँ क्रियाशील रहिरहन्छ र एकछिन पनि निष्क्रिय रहँदैन। त्यसैले आत्मालाई सधैँ कृष्ण भावनायुक्त सत्कर्ममा लगाइराख्नुपर्छ, अथवा यो आत्मा मायाद्वारा निर्देशित व्यवसायमा संलग्न हुन पुग्छ। भौतिक शक्तिका सम्पर्कमा आउन साथ आत्माले भौतिक गुण ग्रहण गर्दछ। यस्ता आकर्षणहरूबाट आत्मालाई शुद्ध बनाइराख्नका लागि यसलाई शास्त्रसम्मत कर्तव्यमा लगाइराख्नुपर्छ। तर यदि आत्मा कृष्ण भावनामृतका स्वाभाविक कार्यमा लागेमा जसले जे गर्छ त्यसबाट उसको कल्याण नै हुन्छ। श्रीमद् भगवतमा पनि यो कुराको पुष्टि गरिएको छ। यदि कसैले कृष्ण भावनामृतलाई अँगालेको भएमा त्यसले शास्त्रसम्मत कर्म गर्न नसके पनि, राम्रोसँग भक्ति नगरेको भए पनि र आफ्नो स्तरबाट पतित भएको भए पनि त्यसलाई कुनै किसिमको अशुभ हानि हुँदैन। यसको विपरीत यदि कसैले समग्र शास्त्रसम्मत कार्य त गरेको छ तर ऊ कृष्ण भावना भावित छैन, त्यसको केही काम छैन। अत कृष्ण भावनाको यो स्तरसम्म पुग्नका लागि शुद्धिकरणको प्रक्रिया आवश्यक छ। सन्यास वा अन्य कुनै शुद्धिकरणका प्रक्रियाहरू कृष्ण भावनाको परम लक्ष्यसम्म पुग्नकै लागि हुन्, किनभने कृष्ण भावना बिना सबै कुरा अर्थहीन छन्। जसले कर्मेन्द्रियहरूलाई अधीनमा राखेको छ तर मनले इन्द्रियका विषयहरूको मात्र चिन्तन गरिरहन्छ, त्यस्तालाई कपटी वा पाखण्डी भन्नुपर्छ र त्यसले स्वयं आफैलाई पनि धोका दिइरहेको हुन्छ। तात्पर्य हुन्छ, कयौँ यस्ता ठगहरू पनि छन् जो कृष्ण भावनामृतमा रहेर कार्य गर्न स्वीकार गर्दैनन् तर देखावटी ध्यान गर्ने गर्छन्। वास्तवमा यस्ता मानिसका मनमा सधैँ इन्द्रिय भोगकै चिन्तन चलिरहन्छ। यस्ता कपटीहरूले आफ्ना अनुयायीहरूलाई कुमार्गतिर लैजाने शुष्क दार्शनिक व्याख्यान पनि दिने गर्दछन्। तर ती व्यक्तिहरू यो श्लोक अनुसार सबैभन्दा ठुला ठगहरू हुन्। इन्द्रिय भोगका लागि गृहस्थ वा अरू कुनै आश्रममा रहेर पनि कार्य गर्न सकिन्छ। आफ्नो अवस्था वा मर्यादा अनुरूपको विधिविधानलाई पालन गर्न मानिसले बिस्तारै आफ्नो आत्मशुद्धिका प्रक्रियामा उन्नति गर्दै जान्छ। तर जो आफूलाई योगीका रूपमा प्रदर्शित गर्दै इन्द्रिय तृप्तिका विषयको खोजीमा लागिरहन्छ त्यो सबैभन्दा ठुलो धूर्त हो, चाहे उसले कति नै दार्शनिक उपदेश किन नदियोस्। यस्ता व्यक्तिको ज्ञानको कुनै मूल्य हुँदैन, किनभने त्यस्ता पापपूर्ण व्यक्तिका ज्ञानको प्रभावलाई भगवानको मायाले अपहरण गरिदिन्छन्।
त्यस्ता ठगहरूको मन सधैँ अपवित्र रहन्छ, त्यसैले तिनीहरूका यौगिक ध्यानको पनि कुनै मूल्य रहँदैन। अर्कातिर मनद्वारा कर्मेन्द्रियहरूलाई नियन्त्रणमा राख्ने प्रयत्न गर्न निष्ठावान व्यक्तिले यदि अनासक्त रहेर कृष्ण भावनामय कर्मयोग गर्छ, त्यो व्यक्ति अति श्रेष्ठ मानिन्छ। तात्पर्य हुन्छ, इन्द्रिय तृप्तिका लागि र विलासी जीवन बिताउनका लागि देखावटी किसिमको अध्यात्मवादी हुनुभन्दा आफ्नो निजी व्यवसायमा लागेर जीवनको उद्देश्य पूर्ति गर्नु राम्रो हो। सांसारिक बन्धनबाट मुक्ति पाउनु र भगवत धाममा प्रवेश गर्नु नै जीवनको परम उद्देश्य हो। मानिसको प्रमुख स्वार्थ र स्वार्थ गति भन्नु नै भगवान विष्णुलाई प्राप्त गर्नु हो। जीवनको यही लक्ष्य प्राप्त गराउने उद्देश्यले नै सम्पूर्ण वर्णाश्रम व्यवस्थाको विधान गरिएको छ। एउटा गृहस्थ पनि कृष्ण भावनामा रहेर नियमित सेवा गर्नाले उक्त लक्ष्यसम्म पुग्न सक्दछ। आत्मा साक्षात्कार गर्नका लागि मानिसले शास्त्रमा वर्णन गरिए अनुसार संयमित जीवनयापन गर्न पनि सक्छ र आसक्त नबनिकन आफ्नो कर्म गर्दै रहन पनि सक्छ। यसरी नै उसले प्रगति गर्न सक्छ। आफूलाई धार्मिक वा आध्यात्मिक देखाएर निर्दोष मानिसहरूलाई ठग्ने झुटो पाखण्डीहरू भन्दा त निष्ठापूर्वक आफ्नो कर्म गरिरहने व्यक्ति नै उत्तम हुन्छ। आफ्नो जीवनका लागि ध्यानको ढोगगण्डे पाखण्डी ध्यानी भन्दा इमान्दारितापूर्वक गल्लीमा बढार्ने कुचो लगाउने व्यक्ति नै ठुलो हुन्छ। तिमीले आफूलाई तोकेको कर्म गर, कर्म नगर्नुभन्दा गर्नु उत्तम हो। काम नगरी तिमीले आफ्नो शरीरको पालन पोषण पनि गर्न सक्दैनौ। तात्पर्य हुन्छ, धेरै यस्ता छदमवेशी देखावटी ध्यानीहरू छन् जसले आफूलाई उच्च कुलीन भएको झुटो वर्णन गर्छन् र धेरै यस्ता ठुल्ठुला व्यवसायी व्यक्तिहरू छन् जसले आध्यात्मिक जीवनमा प्रगति गर्नका लागि सबै कुरा त्यागिदिएको धाक लगाएर आफूलाई ठुलो देखाउन चाहन्छन्। तर भगवान श्रीकृष्णले अर्जुन यस्ता प्रकारको झुटो व्यक्ति बनुन् भन्ने चाहनुहुन्न थियो। उहाँ त अर्जुनले क्षत्रियका लागि निर्धारित गरिएका कर्तव्यहरू नै गरून् भन्ने चाहनुहुन्थ्यो। अर्जुन एक गृहस्थ र एक सेनापति पनि थिए, त्यसैले अर्जुनका लागि एउटा गृहस्थ क्षत्रियका लागि निर्धारित धार्मिक कर्तव्यहरू पालन गर्नु नै राम्रो हुन्थ्यो। यस किसिमका नियमित कर्म गर्नाले सांसारिक मानिसको हृदय बिस्तारै शुद्ध र सफा हुँदै जान्छ र ऊ एक दिन भौतिक कल्मसहरूबाट मुक्त हुन्छ। जीवन निर्वाहका लागि गरिने त्यस किसिमको तथाकथित त्यागलाई न त भगवानले नै मन पराउनुहुन्छ न त कुनै शास्त्रले नै अनुमोदन गर्छन्। जेसुकै भए पनि मानिसले शरीर र आफ्नो आत्माको रक्षाका लागि केही न केही काम त गर्नै पर्छ। भौतिक वासना वा प्रपञ्चहरूबाट शुद्ध नभई अनुत्तरदायी ढङ्गले कर्म गर्न छोड्नु हुँदैन। यस भौतिक जगतमा प्राय सबै व्यक्ति भौतिक प्रकृतिबाट आफ्नो प्रभुत्व कायम गर्ने वा इन्द्रिय तृप्ति गर्ने अपवित्र प्रवृत्तिहरूबाट ग्रस्त रहन्छन्। यस किसिमका दूषित प्रवृत्तिहरू शुद्ध हुनु आवश्यक छ। निर्धारित कर्मद्वारा आफ्ना प्रवृत्तिहरूलाई शुद्ध नपारी मानिसले तथाकथित अध्यात्मवादी बन्ने प्रयास गर्नु हुँदैन र आफ्ना सम्पूर्ण कर्महरू छोडेर अर्कामा निर्भर भएर बाँच्ने प्रयास पनि गर्नु हुँदैन। भगवान विष्णुका लागि भनेर यज्ञका रूपमा कर्म गर्नु पर्दछ, अन्यथा यस संसारमा हरेक कर्म बन्धनका कारण बन्छन्। त्यसैले हे कुन्ती पुत्र, भगवान विष्णुकै प्रसन्नताका लागि आफूलाई तोकेको कर्म गर, त्यसो गरेमा तिमी बन्धनबाट मुक्त हुनेछौ। तात्पर्य हुन्छ, आफ्नो शरीरको रक्षाका लागि पनि मानिसले कर्म गर्नै पर्छ। विशेष किसिमको सामाजिक अवस्था र गुणलाई ध्यानमा राखेर नै निर्धारित कर्मको व्यवस्था गरिएको हो। यस्ता कर्मबाट सबै सामाजिक उद्देश्यहरू पनि पूर्ण हुन्छन्। यज्ञको अर्थ भगवान विष्णु हुनुहुन्छ वा यज्ञ सम्पादन गर्नु हो। सधैँ यज्ञको अर्थ पनि भगवान विष्णुलाई सन्तुष्ट पार्नु नै हो। अर्को शब्दमा भन्दा कसैले तोकिएका यज्ञ गरून् वा प्रत्यक्ष रूपले भगवान विष्णुको सेवा गरून्, यी दुवै कुराबाट एउटै प्रयोजन सिद्ध हुन्छ। अत कृष्ण भावनामृत पनि एक किसिमको यज्ञ नै हो। यही कुरा यो श्लोकमा भनिएको हो। वर्णाश्रम विधानको लक्ष्य पनि भगवान विष्णुलाई सन्तुष्ट पार्नु नै हो। त्यसैले भगवान विष्णुको प्रसन्नताका लागि काम गर्नुपर्छ। यसबाहेक यो संसारमा गरिने सबै कामहरू बन्धनका कारण हुनेछन्, किनभने राम्रो र नराम्रो दुवै किसिमका कर्मका आफ्ना फल हुन्छन् र यस किसिमका कर्मफलले कर्म गर्ने कर्तालाई बन्धनमा पारिदिन्छ। त्यसैले भगवान श्रीकृष्णलाई खुसी बनाउनका लागि मानिसले कृष्ण भावनामा रहेर कर्म गर्नुपर्छ। यस्तो कर्म गर्दा गर्दै मानिस मुक्त अवस्थामा पुग्दछ। यही नै काम गर्ने महान कला हो।
यस पद्धतिको सुरुमा एउटा अति कुशल मार्गदर्शकको आवश्यकता हुन्छ। त्यसैले यो भगवान श्रीकृष्णका भक्तहरूको विशिष्ट मार्गदर्शनमा रहेर नै मानिसले परिश्रमपूर्वक कर्म गर्नुपर्छ वा स्वयं भगवानकै प्रत्यक्ष निर्देशनमा रहेर कर्म गर्नुपर्छ। भगवानका प्रत्यक्ष निर्देशनमा रहेर कार्य गर्ने अवसर अर्जुनले पाएका थिए। आफ्ना इन्द्रिय तृप्तिका लागि भनेर कुनै पनि कार्य गरिनु हुँदैन, बरु प्रत्येक कार्य भगवान कृष्णका सन्तुष्टिका लागि गरिनुपर्छ। यस्तो अभ्यासले मानिसलाई कर्मफलको बन्धनबाट रक्षा गर्ने मात्र नभएर उसलाई बिस्तारै भगवानका दिव्य प्रेम भक्तिका स्तरसम्म पुर्याउँछ र यसले मानिसलाई भगवत धाममा समेत पुर्याउँछ। सृष्टिको सुरुमा समस्त प्राणीहरूका स्वामी प्रजापति ब्रह्माले भगवान विष्णुका लागि यज्ञको सृष्टि गर्नुभयो र सँगसँगै मानिस तथा देवताहरूको पनि सृष्टि गर्नुभयो र आशीर्वाद दिँदै भन्नुभयो, तिमीहरू यो यज्ञबाट सुखी रहने छौ, किनभने यज्ञ गर्नाले तिमीहरूले आनन्दपूर्वक बाँच्नका लागि चाहिने हरेक वस्तु पाउनेछौ र अन्त्यमा मुक्ति पाउनेछौ। तात्पर्य हुन्छ प्राणीहरूका स्वामी भगवान विष्णुले नै यो भौतिक सृष्टिको रचना गरेर बद्ध जीवहरूलाई आफ्नो घर भगवत धाम फर्कने एउटा सुअवसर प्रदान गर्नुभएको छ। यस भौतिक सृष्टिका सम्पूर्ण जीवात्माहरू भौतिक प्रकृतिका बन्धनमा परेका छन्, किनभने तिनीहरूले भगवान विष्णु वा कृष्णसँग रहेको आफ्नो सम्बन्धलाई बिर्सेका छन्। बौद्धिक सिद्धान्तहरूले हामीलाई कृष्णसँगको हाम्रो शाश्वत सम्बन्धलाई सम्झाइदिन मद्दत गर्छ। भगवानले भगवत गीतामा भन्नुभएको छ, सम्पूर्ण वेदहरूको लक्ष्य मलाई बुझ्नु हो। वैदिक ऋचाहरूमा भनिएको छ, भगवान विष्णु नै सम्पूर्ण प्राणीका स्वामी हुनुहुन्छ। भगवतमा पनि श्री सुखदेव गोस्वामीले भगवानलाई विविध प्रकारले स्वामीका रूपमा बयान गर्नुभएको छ। भगवान विष्णु प्रजापति हुनुहुन्छ। उहाँ सम्पूर्ण प्राणीहरूका, सम्पूर्ण विश्वका र सम्पूर्ण सौन्दर्यका लागि स्वामी हुनुहुन्छ र हरेकका संरक्षक पनि हुनुहुन्छ। भगवान विष्णुको सन्तुष्टिका लागि यज्ञहरू कसरी सम्पादन गर्नुपर्छ भन्ने कुराको शिक्षा बद्ध जीवात्माहरूलाई प्रदान गर्ने उद्देश्यले भगवानले यो भौतिक संसारको रचना गर्नुभएको हो। यसरी भगवान विष्णुको सन्तुष्टिका लागि यज्ञ गर्नाले जीवहरू संसारमा रहँदासम्म अत्यन्त सुविधापूर्ण तथा चिन्तारहित जीवन बाँच्न सक्नेछन् र यो भौतिक शरीर समाप्त भएपछि तिनीहरू भगवत धाममा प्रवेश गर्न सक्नेछन्। यो सम्पूर्ण कार्य नै बद्ध जीवका लागि हो। यज्ञ गर्नाले नै जीवात्मा क्रमशः कृष्ण भावना भावित हुनेछन् र सबै पक्षबाट देवतुल्य हुनेछन्। वैदिक शास्त्रहरूले नै कलियुगमा संकीर्तन यज्ञ गर्ने विधान गरेको छन् र यस युगका सबै मानिसहरूको मुक्तिका लागि भगवान चैतन्य महाप्रभुले यस दिव्य विधिको प्रवर्तन गर्नुभयो। संकीर्तन यज्ञ र कृष्ण भावनाको आपसमा राम्रो सम्बन्ध छ। भगवत गीतामा संकीर्तन यज्ञको विशेष प्रसङ्गमा भगवान श्रीकृष्णकै भक्तिमय स्वरूप भगवान चैतन्यको बारेमा वर्णन गरिएको छ। यस कलियुगमा पर्याप्त बुद्धिले युक्त भएका मानिसहरू संकीर्तन यज्ञद्वारा अङ्ग उपाङ्ग तथा पार्षदहरूसहित भगवानको अर्चना गर्दछन्। यस युगमा वैदिक साहित्यमा उल्लेख गरिएको अन्य यज्ञहरू सम्पन्न गर्न निकै कठिन छ, तर यो संकीर्तन यज्ञ सजिलो र अरू सबै दृष्टिले महान छ। भगवत गीताको 9औं अध्यायको 4थो श्लोकमा पनि यसको पुष्टि गरिएको छ। यज्ञहरूद्वारा सन्तुष्ट भएका देवताहरूले तिमीहरूलाई पनि सन्तुष्ट गराउनेछन् र यसरी मानिस र देवताहरूको पारस्परिक सहयोगद्वारा सबैको समुन्नति हुनेछ। तात्पर्य हुन्छ देवताहरू सांसारिक कार्यका लागि अधिकार प्राप्त प्रशासक हुन्। हरेक प्राणीलाई शरीर तथा आत्मा धारण गर्नका लागि आवश्यक पर्ने हावा, प्रकाश, पानी र यस्तै अन्य वरदान दिने अधिकार देवताका अधीनमा छन्। यी देवताहरू भगवानकै शरीरका विभिन्न अङ्गका असङ्ख्य सहायक हुन्। यिनीहरूको प्रसन्नता र अप्रसन्नता मानिसहरूद्वारा गरिने यज्ञमा निर्भर गर्छ। कुनै पनि यज्ञको उद्देश्य कुनै विशेष देवतालाई खुसी बनाउनु हुन्छ। यसो भए तापनि सम्पूर्ण यज्ञका प्रमुख भोक्ताका रूपमा भगवान विष्णुकै पूजा गरिन्छ। भगवत गीतामा पनि भनिएको छ, सबै प्रकारका यज्ञका भोक्ता स्वयं भगवान श्रीकृष्ण नै हुनुहुन्छ। अत सम्पूर्ण यज्ञहरूको मुख्य प्रयोजन यज्ञपति श्रीकृष्णलाई प्रसन्न बनाउनु हो। जब यज्ञहरू राम्ररी सम्पन्न हुन्छन्, विभिन्न विभागका प्रमुख भएर रहेका देवताहरू स्वतः प्रसन्न हुन्छन् अनि प्राकृतिक उत्पादनको आपूर्तिमा कुनै कमी हुन पाउँदैन। यज्ञहरू गर्नाले अरू पनि धेरै लाभ हुन्छन्। अन्ततः यज्ञले मानिसलाई सांसारिक बन्धनबाट मुक्ति मार्गतिर लैजान्छ। यज्ञ गर्नाले मानिसका सबै क्रियाकलापहरू शुद्ध हुन्छन्। वेदहरूमा पनि यस कुराको उल्लेख गरिएको छ।
यज्ञ गर्नाले मानिसको आहार शुद्ध हुन्छ। शुद्ध भोजन गर्नाले मानिसको जीवन नै शुद्ध हुन्छ। जीवन शुद्ध भएपछि मस्तिष्कका सूक्ष्म तन्तुहरू शुद्ध हुन्छन्। यसरी जब मानिसको स्मृति शुद्ध हुन्छ अनि ऊ आफ्नो मुक्तिका बारेमा विचार गर्न सुरु गर्छ, यी सबै कुरा मिलेर मानिसलाई कृष्ण भावनातिर उन्मुख गराउँछ र यही नै वर्तमान समाजका लागि सबैभन्दा आवश्यक कुरा हो। जीवनका विभिन्न आवश्यकताहरू पूर्ति गर्ने अधिकार पाएका देवताहरूले यज्ञद्वारा सन्तुष्ट भएर तिम्रा सबै आवश्यकताहरू पूर्ति गरिदिनेछन्। तर जसले देवताहरूद्वारा प्रदान गरिएको भोग्य सामग्रीहरू उनीहरूलाई अर्पण नगरी प्रयोग गर्छ त्यो चोर नै हो। तात्पर्य हुन्छ देवताहरू उपभोग्य सामग्रीहरू आपूर्ति गर्नका लागि भगवान विष्णुद्वारा नियुक्त गरिएका प्रतिनिधिहरू हुन्। निर्धारित यज्ञहरू सम्पन्न गरेर उनीहरूलाई सन्तुष्ट पार्नुपर्छ। वेदमा अलग अलग किसिमका देवताहरूका लागि अलग अलग किसिमका यज्ञहरू सम्पादन गर्ने विधि दिइएको छ। तर अन्त्यमा यी सबै कुरा भगवान विष्णुमा नै समर्पित हुनेछन् भनिएको छ। जसले भगवानलाई जानेका छैन तिनीहरूका लागि देवयज्ञ गर्ने विधान छ। यज्ञकर्ताका पनि विभिन्न भौतिक गुणहरू अनुरूप नै विभिन्न किसिमका यज्ञ गर्ने विधान वेदमा छ। विभिन्न प्रकार देवताहरूको पूजा त्यही गुणकै आधारमा गरिन्छ। मांसाहारीका लागि देवी कालीको पूजा गर्ने विधान छ। काली देवी भौतिक प्रकृतिकै विकराल स्वरूप हुन् र ती देवीलाई अगाडि पशुहरूले बलि दिने विधान छ। तर जो सतोगुणी छ उसका लागि भगवान विष्णुको सात्विक पूजा गर्ने विधान छ। अन्त्यमा गएर सबै यज्ञहरूको उद्देश्य क्रमशः दिव्य पदसम्म पुग्नु हो। सर्वसाधारण व्यक्तिका लागि कम्तीमा पनि 5वटा यज्ञहरू अर्थात् पञ्चयज्ञ गर्नु आवश्यक छ। जीवनमा आवश्यक पर्ने सम्पूर्ण पदार्थहरू भगवानकै प्रतिनिधि देवताहरूद्वारा परिपूर्ति हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसैले कुनै कुराको सृजना गर्न सकिँदैन। उदाहरणका लागि मानव समाजकै भोज्य पदार्थहरूलाई लिन सकिन्छ। यी खाद्य पदार्थहरूमा शाकाहारीहरूका लागि अन्न, फल, साग, दूध, चिनी आदि वस्तुहरू छन् र मांसाहारीका लागि मासु आदि वस्तुहरू छन्। तर तीमध्ये कुनै पनि वस्तुको सृजना मानिसले गर्न सक्दैन। त्यस्तै एउटा अर्को उदाहरण लिउँ। जीवनका लागि नभई नहुने ताप, प्रकाश, पानी, हावा आदि कुनै पनि वस्तु मानिसले बनाउन सक्दैन। परमेश्वर नहुने भए न पर्याप्त सूर्यको प्रकाश पाउन सकिन्छ, न चन्द्रमाको प्रभा देख्न सकिन्छ, न त बिहानको ताजा हावा नै पाउन सकिन्छ। यी कुराहरू नभए मानिस बाँच्नै पनि सक्दैन। यसबाट के स्पष्ट हुन्छ भने हाम्रो सम्पूर्ण जीवन भगवानद्वारा दिएका वस्तुहरूमा आधारित छ। यहाँसम्म कि हाम्रा उत्पादन केन्द्रहरूका लागि चाहिने विभिन्न कच्चा पदार्थहरू, धातु, गन्धक, पारो, म्याङ्गानिज र अन्य यस्तै वस्तुहरू पनि भगवानकै प्रतिनिधिहरूले हामीलाई उपलब्ध गराउँछन्। यी वस्तुहरूको राम्रो सदुपयोग गरेर हामी आत्मसाक्षात्कारका लागि आफूलाई सक्षम र स्वस्थ बनाउन सकौँ, जसबाट जीवनको परम लक्ष्य अर्थात् भौतिक जीवन सङ्घर्षबाट मुक्ति पाउन सकौँ। यही उद्देश्य राखेर भगवानले यी वस्तुहरू हामीलाई उपलब्ध गराउनु भएको हो। यज्ञानुष्ठानहरू सम्पन्न गर्दै गएमा मानव जीवनको यो लक्ष्य पूरा गर्न सक्दछ। यज्ञानुष्ठानहरू सम्पन्न गर्दै गएमा मानव जीवनको यो लक्ष्य पूरा हुन सक्दछ। यदि जीवनको वास्तविक उद्देश्यलाई नै बिर्सिएर इन्द्रिय तृप्ति मात्र गर्ने उद्देश्यले भगवानका प्रतिनिधिहरूबाट वस्तुहरू ग्रहण गर्दै गएमा हामी यो संसारबाट झन्झन बढी फस्दै जान्छौँ। यसो गरेमा हामी चोर हुनेछौँ र प्रकृतिको विधानद्वारा दण्डित हुनेछौँ। सृष्टिको उद्देश्य वास्तवमा यो होइन। चोरहरूको समाज कहिले पनि खुसी रहन सक्दैन, किनभने उनीहरूको जीवनमा कुनै लक्ष्य नै हुँदैन। स्थूल भौतिकवादी चोरहरूका जीवनको कुनै परम लक्ष्य नै हुँदैन। तिनीहरू मात्र इन्द्रिय तृप्तिका लागि निर्देशित हुन्छन्। तिनीहरूको लागि कसरी यज्ञ गर्नुपर्छ भन्ने कुराको जानकारी हुँदैन। भगवान चैतन्य महाप्रभुले यज्ञहरू सम्पन्न गर्ने सबैभन्दा सजिलो तरिकाको उद्घाटन गर्नुभएको छ र त्यो हो सङ्कीर्तन यज्ञ। यो सङ्कीर्तन यज्ञ कृष्ण भावनाको सिद्धान्त अपनाउने जोसुकैले पनि गर्न सक्दछ। भगवानका भक्तहरू आफ्नो भोजन सर्वप्रथम यज्ञमा अर्पण गरेर मात्र ग्रहण गर्छन्। त्यसैले तिनीहरू सबै प्रकारका पापबाट मुक्त हुन्छन्। तर जो आफ्ना स्वादका लागि मात्र भोजन गर्छ त्यसले निश्चय नै पाप मात्र खान्छ।
तात्पर्य हुन्छ जो भगवानका भक्त छन् वा कृष्ण भावनामा लागेका छन् तिनीहरूलाई सन्त भनिन्छ। तिनीहरू सधैँ भगवानकै प्रेममा निमग्न रहिरहन्छन्। ब्रह्म संहितामा पनि भनिएको छ, सन्तहरू सधैँ भगवान गोविन्द या मुकुन्द मुक्तिदाता या कृष्णका प्रगाढ प्रेममा मग्न रहने हुनाले तिनीहरू कुनै पनि वस्तु भगवानलाई अर्पण नगरी ग्रहण गर्दैनन्। अत यस्ता भक्तहरू श्रवण, कीर्तन, स्मरण, अर्चना आदि विभिन्न भक्तिका साधनाद्वारा भगवानको यज्ञ गरिरहेका हुन्छन्, जसबाट तिनीहरू संसारका सम्पूर्ण पापमय सङ्गतिका दोषहरूबाट सधैँभरि अलग्ग रहन्छन्। अन्य जो आफ्ना लागि वा आफ्ना इन्द्रिय तृप्तिका लागि भोजन तयार गर्दछन् तिनीहरू केवल चोर मात्र नभएर सबै किसिमका पापका भोक्ता पनि हुन्। जो व्यक्ति चोर पनि छ, पापी पनि छ, त्यसले कसरी सुख पाउन सक्छ? अत मानिसहरूलाई सबै पक्षबाट प्रसन्न बनाउनका लागि कृष्ण भावनामा रहेर सङ्कीर्तन यज्ञ सम्पन्न गर्न मानिसहरूलाई सबै पक्षबाट प्रसन्न बनाउनका लागि कृष्ण भावनामा रहेर सङ्कीर्तन यज्ञ सम्पन्न गर्न सजिलो विधि सिकाउनु पर्छ। अन्यथा यो संसारबाट सुख र शान्ति भन्ने कुरा हुनै सक्दैन। सबै प्राणीहरू अन्नमा आश्रित छन्। अन्न वर्षाबाट उत्पन्न हुन्छ। यज्ञहरू सम्पन्न गर्नाले वर्षा हुन्छ र यज्ञ निर्धारित कर्मबाट उत्पन्न हुन्छ। सबै प्राणीहरू अन्नमा आश्रित छन्। अन्न वर्षाबाट उत्पन्न हुन्छ। यज्ञहरू सम्पन्न गर्नाले वर्षा हुन्छ र यज्ञ निर्धारित कर्मबाट उत्पन्न हुन्छ। तात्पर्य हुन्छ भगवत गीताका महान टीकाकार श्रील बलदेव विद्याभूषण आफ्नो टीकामा यसरी लेख्नुहुन्छ, परमेश्वर स्वयं यज्ञ पुरुष हुनुहुन्छ। उहाँ सम्पूर्ण यज्ञहरूका भोक्ता हुनुहुन्छ र सबै देवताका स्वामी पनि हुनुहुन्छ। जसरी शरीरका विभिन्न अङ्गहरूले सिङ्गै शरीरको सेवा गर्छ, त्यस्तै गरी सबै देवताहरूले भगवानको सेवा गर्छन्। इन्द्र, चन्द्र तथा वरुण जस्ता देवताहरू भगवानद्वारा सांसारिक कामको रेखदेख गर्नका लागि नियुक्त गरिएका अधिकृत हुन्। वेदहरूले तिनै देवताहरूलाई सन्तुष्ट पार्नका लागि यज्ञहरू गर्ने निर्देशन दिन्छन्। अनि देवताहरू यज्ञबाट सन्तुष्ट भएर अन्न उत्पादन गर्नका लागि पर्याप्त हावा, आकाश र जल आदि प्रदान गर्दछन्। तर स्वयं भगवान श्रीकृष्णको पूजा गर्दा उहाँका अङ्गस्वरूप भएर रहेका देवताहरूको स्वत पूजा हुने हुँदा यी देवताहरूका लागि फेरि अलग्गै पूजा गरिरहनु पर्ने आवश्यकता छैन। त्यसै कारणले कृष्ण भावनामा लागेका भगवानका भक्तहरू पहिले भगवानलाई भोग लगाउँछन् अनि ग्रहण गर्छन्। यो आध्यात्मिक किसिमले शरीरको पोषण गर्ने एउटा विधि हो। यसो गर्नाले पूर्व जन्ममा शरीरद्वारा गरिएका पाप कर्मका प्रतिफलहरू मात्र नष्ट हुँदैनन्, अझ वर्तमान शरीर अनि संसारका सम्पूर्ण प्रदूषणहरूबाट मुक्त हुन्छ। जब कहीँ सङ्क्रामक रोग फैलिन्छ, एउटा प्रतिरोधात्मक सुईले मानिसलाई त्यस किसिमको सङ्क्रमण रोगबाट बचाउँछ। त्यसै गरी भगवान विष्णुलाई सर्वप्रथम भोग लगाएर खाएको भोजनले पनि हामीलाई सांसारिक अनुरागबाट पर्याप्त मात्रामा रक्षा गर्छ। जो यस किसिमको विधिबाट अभ्यस्त छ त्यसलाई भगवानको भक्त भनिन्छ। अत जसले कृष्ण भावनामा रहेर भगवान श्रीकृष्णलाई अर्पण गरेको भोजन मात्र ग्रहण गर्छ, त्यो व्यक्ति आत्मा साक्षात्कारका मार्गमा बाधक बनेर रहेका पूर्व जन्मका समस्त भौतिक दोषका प्रतिफलको सामना गर्न समर्थ हुन्छ। अर्कातिर जसले यसो गर्दैन त्यसले पापपूर्ण कर्मको परिणाम बढाइरहेको हुन्छ र आगामी जन्ममा कुकुर र सुँगुरको शरीर धारण गर्न तयारी गरिरहेको हुन्छ, जहाँ पुगेर उसले समस्त पापका प्रतिफलको रूपमा आइपर्ने कष्ट भोग्नु पर्दछ। यो भौतिक जगत दोषले भरिएको छ। जसले भगवान विष्णुको प्रसाद ग्रहण गरेर आफूलाई बचायो त्यो व्यक्ति सांसारिक दोषहरूको आक्रमणबाट बच्यो, र जसले यसो गर्दैन त्यो व्यक्ति त्यस्तै भौतिक दोषहरूको विषय बन्दछ। अन्न तथा सब्जीहरू नै मानिसका वास्तविक खाद्य पदार्थ हुन्। मानिसहरू विभिन्न किसिमका अन्न, सागसब्जी तथा फलफुल इत्यादि खाने गर्छन्, तर पशुहरू अन्नका चोकर, घाँस, साग र रुख बिरुवा इत्यादि खाने गर्छन्। माछा मासु खान अभ्यस्त भएका मानिसहरूले पनि वनस्पतिकै उत्पादनमा निर्भर हुनुपर्छ, किनभने पशुहरूको आहार वनस्पति नै हो। यसरी आखिरमा गएर हामी खेतबारीमा हुने उत्पादनमा निर्भर हुनुपर्छ।
ठुला कारखानाहरूका उत्पादनमा होइन। खेतबारीमा हुने उत्पादन आकाशबाट हुने पर्याप्त वर्षामा निर्भर हुन्छ र यस किसिमको वर्षाको नियन्त्रण इन्द्र, सूर्य, चन्द्रमा आदि देवताहरूले गर्छन्। यी देवताहरू नै भगवानका सेवक हुन्। यज्ञद्वारा भगवान प्रसन्न हुनुहुन्छ। जसले यज्ञ आदि गर्दैन त्यसको अभावको सामना यज्ञद्वारा भगवान प्रसन्न हुनुहुन्छ। जसले यज्ञ आदि गर्दैन त्यसले अभावको सामना गर्नुपर्छ। यही हो प्रकृतिको नियम। यज्ञ विशेष गरेर सङ्कीर्तन यज्ञ नै यो कलियुगका लागि तोकिएको छ। अत खाद्यान्न आपूर्तिको अभावबाट बच्नका लागि पनि हामीले यज्ञ गर्नै पर्छ। वेदमा यज्ञ आदि नियमित कर्महरूको विधान छ र वेदहरू साक्षात् भगवानहरूबाट उत्पन्न भएका हुन्। त्यसैले सर्वव्यापी ब्रह्म शाश्वत रूपले यज्ञ कर्महरूमा नै अवस्थित हुनुहुन्छ। तात्पर्य हुन्छ यस श्लोकमा यज्ञका लागि कर्म वा भगवान श्रीकृष्णको सन्तुष्टिका लागि मात्र कर्म गर्नु आवश्यक रहेको कुरालाई धेरै जोड दिएको छ। यदि हामीले यज्ञ पुरुष विष्णुको सन्तुष्टिका लागि कर्म गरेमा उक्त कर्मको निर्देशन हामीले ब्रह्मा वा दिव्य वेदहरूबाट प्राप्त गर्नुपर्छ। वेदहरू भनेका कर्मलाई निर्देशित गर्ने संहिता हुन्। वेदको निर्देशन बिना गरिने कर्मलाई विकर्म वा अनाधिकृत कर्म वा पाप कर्म भनिन्छ। अत कर्मफलबाट बच्नका लागि सधैँ वेदहरूबाट निर्देशन लिएर काम गर्नुपर्छ। जसरी सामान्य जीवनमा रहँदा राज्यको निर्देशन अनुसारको काम गर्नुपर्छ, त्यसै गरी विशिष्ट जीवनमा भगवानको राज्यको निर्देशन अनुसार काम गर्नुपर्छ। वेदमा रहेका यस्ता निर्देशनहरू स्वयं भगवानका श्वासबाट उत्पन्न भएका हुन्। भनिएको छ 4 वेदहरू क्रमशः यजुर्वेद, ऋग्वेद, सामवेद र अर्थवेद भगवानका श्वासबाट उत्पन्न भएका हुन्। ब्रह्मा संहितामा भनिए अनुसार भगवान सर्वशक्तिमान हुनुभएकाले उहाँ श्वासद्वारा बोल्न सक्नुहुन्छ। आफ्ना प्रत्येक इन्द्रियद्वारा सबै इन्द्रियहरूको कार्य गर्न सक्नुहुन्छ। भगवान निश्वासद्वारा बोल्न सक्नुहुन्छ। आँखाहरूद्वारा गर्भधान गराउन सक्नुहुन्छ। वास्तवमा भनिएको पनि छ भगवानले प्रकृतिमाथि दृष्टिपात गर्नुभयो र सम्पूर्ण जीवलाई जन्माउनु भयो। भौतिक प्रकृतिका गर्भमा बद्ध जीवलाई स्थापित गरिसकेपछि वा जन्माइसकेपछि भगवानले ती बद्ध आत्मालाई वैदिक ज्ञानका रूपमा आफ्ना निर्देशनहरू दिनुभयो, जसका माध्यमबाट उनीहरू फेरि आफ्नो घर भगवत धाममा फर्किन सकुन्। हामीले सधैँभरि के कुरा सम्झिरहनुपर्छ भने भौतिक प्रकृतिमा रहेका सबै बद्ध जीवात्माहरू सांसारिक मोज मज्जातिरै आकर्षित हुन्छन्। तर वैदिक निर्देशनहरू कसरी तयार पारिएको छ भने यसको पालना गर्नाले मानिस आफ्ना विकृत इच्छाहरूलाई सन्तुष्ट गरेर र तथाकथित सांसारिक भोग पूरा गरेर भगवानका समीपमा आउन सक्छन्। बद्ध आत्माले मुक्ति प्राप्त गर्ने यो एउटा अवसर हो। त्यसैले बद्ध आत्माहरूले कृष्ण भावना भावित भएर यज्ञ विधिको पालन गर्ने प्रयत्न गर्नै पर्छ। वैदिक निर्देशनहरूको पालन गर्न नसक्नेले पनि कृष्ण भावनाका सिद्धान्तहरूलाई ग्रहण गर्न सक्छन् र यसले पनि मानिसलाई वैदिक यज्ञहरू सम्पन्न गरेर पुगिने ठाउँमा पुर्याउँछ। हे प्रिय अर्जुन, जसले मानव जीवनमा वेदहरूद्वारा यसरी स्थापित यज्ञ चक्रको अनुसरण गर्दैन त्यसले आफूलाई निश्चय नै पापपूर्ण जीवनतिर लैजान्छ। केवल इन्द्रियहरूको असन्तुष्टिका लागि मात्र बाँच्ने यस्ता व्यक्तिहरूको जीवन नै व्यर्थ छ। तात्पर्य हुन्छ कठोर परिश्रम गर र इन्द्रिय तृप्तिको आनन्द भोग भन्ने सांसारिक दर्शनलाई भगवानले यहाँ निन्दा गर्नुभएको छ। अत जसले यो भौतिक संसारको भोग गर्न चाहन्छ त्यसले माथि चर्चा गरिएको यज्ञ चक्र सम्पन्न गर्नु अत्यन्त आवश्यक छ। जसले उपरोक्त विधि विधानको पालना गर्दैन त्यसले अझ बढी उपेक्षित वा तिरस्कृत भएर अत्यन्त कष्टपूर्ण जीवन बिताउनु पर्छ। प्रकृतिको नियम अनुसार प्राप्त भएको यो मनुष्य शरीरको प्रमुख लक्ष्य कर्मयोग, ज्ञानयोग वा भक्तियोग यी 3 मार्गमध्ये कुनै एउटा मार्गको अवलम्बन गरेर आत्मा साक्षात्कार गर्नु हो। पाप र पुण्यको सीमाभन्दा माथि उठिसकेका योगीहरूका निम्ति दृढतापूर्वक तोकिएका यज्ञहरू सम्पन्न गर्नै पर्ने आवश्यकता छैन। तर इन्द्रिय तृप्तिमै संलग्न रहेका व्यक्तिहरूका लागि आत्मा शुद्धिका लागि माथि चर्चा गरिएको यज्ञ चक्र पूरा गर्नु आवश्यक छ। कर्म धेरै प्रकारका छन्। कृष्ण चेतनामा नलागेका मानिसहरू विषय चेतनामा लाग्दछन्। त्यसैले तिनीहरूलाई पुण्य कर्म गर्नु आवश्यक हुन्छ। यो यज्ञ चक्रको पद्धति कस्तो प्रकारले तयार पारिएको छ भने विषय वासनामा लागेका मानिसहरू पनि त्यस्ता विषयको प्रतिफलमा नअल्झी आफ्नो इच्छा पूर्ति गर्न सक्दछन्। संसारको सम्पन्नता हाम्रो आफ्नो प्रयासमा निर्भर नभएर भगवानको आधारभूत व्यवस्थामा निर्भर छ र यो कार्य प्रत्यक्ष रूपले देवताले सम्पन्न गर्दछन्।
त्यसैले वेदमा उल्लेख गरिएका देवताहरूलाई लक्ष्य गरेर यज्ञहरू गरिन्छन्। यो पनि अप्रत्यक्ष रूपमा कृष्ण भावनाकै अभ्यास हो, किनभने जसले यज्ञ सम्पादनको कार्यमा दक्षता प्राप्त गर्दछ त्यो अवश्य कृष्ण भावना भावित हुन्छ। तर यदि कुनै व्यक्ति यज्ञहरू सम्पन्न गरेर पनि कृष्ण भावना भावित हुन सक्दैन, त्यस्ता व्यक्तिका लागि यज्ञ गर्ने कार्य मात्र एउटा आचार संहिता बन्दछ। अत मानिसले आफ्नो उन्नतिलाई आचार संहिताको स्तरमा मात्र सीमित राख्नु हुँदैन। कृष्ण भावना प्राप्त गर्नका लागि त्योभन्दा पर पुग्नुपर्छ। तर जो आफैमा आनन्दित छ, जसको जीवन नै आत्मा साक्षात्कारपूर्ण छ र जो आफै सन्तुष्ट छ, त्यस्ता पूर्णतया तृप्त भएका व्यक्तिको लागि कुनै पनि कार्य बाँकी रहन्न। तात्पर्य हुन्छ, जो व्यक्ति पूर्णतया कृष्ण भावना भावित छ र कृष्ण भावनामा रहेर गरिएका कार्यहरूबाट पूर्णतया सन्तुष्ट छ, त्यस्ता व्यक्तिका लागि गर्नुपर्ने कुनै कर्तव्य बाँकी रहँदैन। कृष्ण भावना भावित व्यक्ति भित्रका सम्पूर्ण नास्तिकता वा पाप सफा भइसकेका हुन्छन्, जुन कुरा हजारौं यज्ञहरूका प्रभावले मात्र हुन सम्भव छ। यस प्रकार चेतनाको शुद्धिद्वारा मानिस भगवानसँग रहेको आफ्नो शाश्वत सम्बन्धको स्थितिप्रति पूर्ण विश्वस्त हुन्छ। यसरी भगवानको कृपाद्वारा उसका कार्यहरू आफै प्रकाशित हुन्छन्। यस अवस्थामा वैदिक उपदेशहरूको पालन गर्नुपर्ने बाध्यता पनि उसलाई हुँदैन। यस किसिमको व्यक्तिले भौतिक क्रियाकलाप प्रति रुचि राख्दैन र सुरा सुन्दरी अनि त्यस्तै अन्य प्रलोभनयुक्त भौतिक अवस्थाबाट पनि उसले कुनै आनन्द पाउन सक्दैन। आत्माराम पुरुषलाई न त कुनै निर्धारित कर्तव्य गर्नुपर्ने बाध्यता हुन्छ, न त यस किसिमको कार्य सम्पन्न नगर्नुका पछाडि कुनै कारण नै हुन्छ। उसलाई कुनै अरू जीवात्मामाथि निर्भर रहने आवश्यकता समेत पर्दैन। तात्पर्य हुन्छ, आत्मा साक्षात्कार गरिसकेका व्यक्तिहरूका लागि कृष्ण भावनामा रहेर कर्म गर्नुबाहेक अर्को कुनै पनि कर्तव्य पालन गर्नुपर्ने बाध्यता छैन। यो कृष्ण भावना भनेको निष्क्रियता वा अकर्मण्यता होइन। यो कुरा आगामी श्लोकमा भनिनेछ। कृष्ण भावना भावित व्यक्तिले कुनै पनि व्यक्तिको आश्रय लिँदैन, चाहे त्यो मानिस होस् वा देवता। कृष्ण भावनामा रहेर उसले जे गर्दछ त्यही नै उसको पर्याप्त कर्तव्य हुन्छ। अत कर्मफलमा आसक्ति नराखी नै मानिसले निरन्तर आफ्नो कर्म गर्नुपर्छ। आसक्ति नराखी कर्म गर्नाले मानिसले परम पुरुषलाई प्राप्त गर्छ। तात्पर्य हुन्छ, भक्तहरूका लागि परमेश्वर भनेका भगवान हुनुहुन्छ र निराकारवादीहरूका लागि परमेश्वर भनेको मुक्ति हो। अत जसले राम्रो मार्गदर्शन प्राप्त गरेर र कर्मफलप्रति अनासक्त रहेर भगवान श्रीकृष्णका लागि कार्य गर्दछ वा कृष्ण भावनामा रहेर कार्य गर्दछ, त्यसले निश्चय नै जीवनको परम लक्ष्य प्राप्तिका दिशामा प्रगति गर्छ। भगवान श्रीकृष्णको इच्छा पूर्ण गर्नका लागि अर्जुनलाई कुरुक्षेत्रका युद्ध मैदानमा युद्ध गर्न भनिएको हो, किनभने श्रीकृष्ण अर्जुनले युद्ध गरून् भन्ने चाहनुहुन्थ्यो। असल व्यक्ति हुन खोज्नु र अहिंसक हुन खोज्नु पनि व्यक्तिगत आसक्ति हो। तर फलको आसक्ति नराखी कर्म गर्नु भगवानका लागि कर्म गर्नु हो। परमात्माका लागि गरिने कर्म उत्तम श्रेणीको पूर्ण कर्म हो, जसको समर्थन स्वयं भगवान श्रीकृष्णले पनि गर्नुभएको छ। निर्धारित यज्ञद्वारा वैदिक कार्यहरू इन्द्रिय तृप्तिका लागि गरिने दूषित कर्महरूको शुद्धिका लागि सम्पन्न गरिन्छन्। तर कृष्ण भावनामय कर्महरू राम्रा र नराम्रा कर्मफलहरूभन्दा माथि हुन्छन्। कृष्ण भावना भावित व्यक्तिमा कर्मफलको आसक्ति अलिकति पनि हुँदैन। उसले त केवल भगवान श्रीकृष्णका लागि मात्र कर्म गर्छ। ऊ सबै किसिमका क्रियाकलापमा लागेको हुन्छ, तैपनि फलप्रति पूर्णतया अनासक्त हुन्छ। जनक आदि राजाहरूले केवल निर्धारित कर्म गर्नाले मात्र पनि सिद्धि प्राप्त गरे। त्यसैले साधारण मानिसका लागि शिक्षा दिने उद्देश्यले पनि तिमीले कर्म गर्नै पर्छ। तात्पर्य हुन्छ, जनक जस्ता राजाहरू सिद्ध आत्मा हुन्, त्यसैले उनीहरूलाई वेदमा निर्धारित गरिएका कर्तव्यहरूको पालना गर्नै पर्ने बाध्यता थिएन। तैपनि उनीहरूले सर्वसाधारण मानिसलाई उदाहरण प्रस्तुत गर्नका लागि सबै निर्धारित कर्महरू सम्पन्न गरे। जनक सीताजीका पिता र भगवान रामका ससुरा हुनुहुन्थ्यो। भगवानको महान भक्त हुनाले उहाँको स्थिति असाधारण थियो। तापनि उहाँ मिथिला जनकपुर क्षेत्रका राजा भएका हुनाले आफ्ना प्रजालाई कर्तव्यको पालना गर्नुपर्छ भन्ने शिक्षा उहाँले दिनुहुन्थ्यो। त्यसैले जनकले कर्मको त्याग गर्नु भएन। भगवान श्रीकृष्ण र भगवानका शाश्वत सखा अर्जुनलाई कुरुक्षेत्रको युद्धभूमिमा लडाईँ गर्नुपर्ने आवश्यकता थिएन। तापनि सामान्य मानिसलाई पाठ सिकाउनका लागि उहाँहरू लड्नुभयो।
जब राम्रा परामर्शहरू तथा प्रयासहरू असफल हुन्छन्, यस अवस्थामा हिंसा पनि आवश्यक हुन्छ भन्ने शिक्षा दिनका लागि उहाँहरूले युद्ध गर्नुभयो। कुरुक्षेत्रमा युद्ध सुरु हुनुभन्दा अगाडि युद्ध रोक्नका लागि स्वयं भगवान सहितका व्यक्तिहरूबाट सबै किसिमका प्रयासहरू भए, तर अर्को पक्ष लडाईँ गर्न नै तयार थियो। त्यसैले यस किसिमको उपयुक्त कारण भएकाले युद्ध गर्नु आवश्यक थियो। हुन त कृष्ण भावना भावित व्यक्तिलाई कुनै पनि सांसारिक कार्यमा रुचि हुँदैन, तापनि उनीहरू सर्वसाधारणलाई कसरी कर्म गर्नुपर्छ र कसरी रहनुपर्छ भन्ने ज्ञान सिकाउनका लागि कर्म गरिरहन्छन्। कृष्ण भावनामा रहेर कर्म गर्ने अनुभव भएका व्यक्तिहरू अरूले उनीहरूको अनुसरण गर्न सक्ने किसिमको काम गर्छन्। यस कुराको व्याख्या तलको श्लोकमा गरिएको छ। ठुला मानिसहरूले जे जस्तो काम गर्छन्, सामान्य मानिसले त्यसैको अनुसरण गर्दछन्। ठुला मानिसले जे जस्तो काम गर्छन्, सामान्य मानिसले त्यसैको अनुसरण गर्दछन्। ठुला मानिसले अनुकरणीय कार्य गरेर जस्तो आदर्श स्थापित गर्छन्, सारा संसारले तिनै कुराको अनुसरण गर्छ। तात्पर्य हुन्छ, साधारण मानिसहरूलाई व्यावहारिक आचरणद्वारा जनतालाई शिक्षा दिन सक्ने एउटा नेताको सधैँ आवश्यकता हुन्छ। स्वयं आफै धूम्रपान गर्ने नेताले जनतालाई धूम्रपान नगर्ने शिक्षा दिन सक्दैन। भगवान चैतन्य महाप्रभुले भन्नुभएको छ, शिक्षकले शिक्षा दिनुभन्दा पहिले नै त्यो कुरालाई आफैले आचरण गरेर देखाउनुपर्छ। यस किसिमको व्यावहारिक शिक्षा दिने शिक्षकलाई आचार्य भनिन्छ वा आदर्श शिक्षक भनिन्छ। त्यसैले सर्वसाधारणलाई शिक्षा दिने शिक्षकले शास्त्रका सिद्धान्तको पालन गरेको हुनुपर्छ। एउटा शिक्षकले प्रामाणिक शास्त्रका विरुद्ध कुनै पनि नियम बनाउन सक्दैन। मनुसंहिता र यस्तै अरू प्रामाणिक शास्त्रहरू मानव समाजका लागि अनुसरण गर्न योग्य पुस्तकहरू हुन्। तसर्थ नेता वा शिक्षकको उपदेश यस्तै प्रामाणिक शास्त्रका सिद्धान्तमा आधारित हुनुपर्छ। आफ्नो उन्नति चाहने व्यक्तिले पूर्ववर्ती महान आचार्यहरूले अपनाएको आदर्श नियमहरूलाई अनुसरण गर्नुपर्छ। श्रीमद् भागवतमा पनि यही कुराको पुष्टि गर्दै भनिएको छ, मानिसले महान भक्तहरूका चरण चिन्हहरूका अनुसरण गर्नुपर्छ। आध्यात्मिक अनुभूतिका क्षेत्रमा उन्नति गर्ने मार्ग पनि यही नै हो। राज्यको राजा होस् वा प्रशासन प्रमुख होस्, स्कुलको शिक्षक होस् वा घरको बाबु होस्, यी सबै सर्वसाधारण अबोध मानिसहरूका स्वाभाविक नेता मानिन्छन्। यस्ता सबै किसिमका स्वाभाविक नेताहरूको आफ्नो आश्रितहरूप्रति एउटा ठूलो जिम्मेवारी हुन्छ। अत तिनीहरू सबै नैतिक तथा आध्यात्मिक नियमका प्रामाणिक पुस्तकहरूसँग राम्ररी परिचित हुनु आवश्यक छ। हे पृथापुत्र, तिनै लोकमा मैले गर्नुपर्ने कुनै कर्तव्य छैन। न त मलाई कुनै वस्तुको चाहना छ, न त कुनै कुराको आवश्यकता नै छ, तैपनि म आफ्नो कर्तव्य कर्ममा लागिरहन्छु। तात्पर्य हुन्छ, वैदिक साहित्यहरूमा भगवानको वर्णन यसरी गरिएको छ, परमेश्वर अरू सबै नियन्त्रकहरूका पनि नियन्त्रक हुनुहुन्छ। उहाँ सबै लोकपालहरूका पनि सर्वश्रेष्ठ हुनुहुन्छ। उहाँकै अधीनमा सबै छन्। परमेश्वरबाट नै सबै जीवात्माले आफ्नो विशिष्ट शक्ति प्राप्त गर्छन्। जीवात्मा स्वयंमा श्रेष्ठ छैनन्। भगवान सबै देवताहरूका पूजनीय हुनुहुन्छ र सबै निर्देशकहरूका परम निर्देशक हुनुहुन्छ। त्यसैले उहाँ सबै प्रकारका भौतिक नेताहरू तथा प्रशासकहरूभन्दा दिव्य हुनुहुन्छ र सबैका पूजनीय पनि हुनुहुन्छ। उहाँभन्दा ठुलो तथा महान अर्को कोही छैन। उहाँ सबै कारणहरूका कारण हुनुहुन्छ। उहाँको शारीरिक स्वरूप साधारण जीवात्माको जस्तो छैन। उहाँको शरीर र आत्मामा कुनै भिन्नता छैन। उहाँ परम पुरुष हुनुहुन्छ। उहाँका सबै इन्द्रियहरू दिव्य छन्। उहाँको कुनै एउटा इन्द्रिय अरू इन्द्रियहरूले समेत कार्य गर्न सक्छन्। त्यसैले उहाँभन्दा ठुलो पनि कोही छैन र उहाँको बराबरीमा पुग्ने पनि कोही छैन। उहाँका शक्तिहरू बहुरूपी छन्। त्यसैले उहाँका कार्यहरू प्राकृतिक क्रम अनुसार स्वत सम्पन्न हुँदै जान्छन्। भगवानमा हरेक वस्तु पूर्ण ऐश्वर्यमा र पूर्ण सत्यमा अवस्थित हुन्छन्। भगवानले गर्नुपर्ने कुनै कर्तव्य हुँदैन। जसलाई आफ्नो कर्मको फल प्राप्त गर्नु छ, त्यसलाई केही न केही कर्म गर्नुपर्ने हुन्छ। तर जसलाई यी तिनै लोकमा कुनै पनि वस्तु पाउन बाँकी नै छैन, त्यसका लागि कर्तव्य पनि केही छैन, तैपनि भगवान श्रीकृष्ण क्षत्रियहरूका नेता बनेर कुरुक्षेत्रको युद्धभूमिमा कार्यरत हुनुहुन्छ। किनभने दिन दुखीहरूलाई सुरक्षा प्रदान गर्नु क्षत्रियहरूको धर्म हो। हुन त भगवान सबै शास्त्रका विधिविधानहरूभन्दा पनि माथि हुनुहुन्छ, तैपनि उहाँ शास्त्र विरुद्ध कुनै काम गर्नुहुन्न। यदि मैले आफ्ना निर्धारित कर्तव्य कर्मलाई सावधानीपूर्वक सम्पन्न नगरे, हे अर्जुन, सारा मानिसहरू मेरै अनुसरण गरेर अल्छी हुनेछन्। तात्पर्य हुन्छ, आध्यात्मिक जीवनमा प्रगति गर्नका लागि सामाजिक शान्तिको आवश्यकता पर्छ
र यसका लागि केही परम्परागत रीतिरिवाजहरू हुन्छन्। सबै सभ्य मानिसहरूले यस्ता रीतिरिवाजको परिपालना गर्ने गर्छन्। यस्ता विधि नियमहरू बद्ध जीवहरूका लागि मात्र हुन्। भगवान श्रीकृष्णका लागि यी नियमहरू होइनन्, तैपनि उहाँ धार्मिक सिद्धान्तको स्थापना गर्नका लागि अवतरित हुनुभएको हुनाले उहाँले निर्दिष्ट नियमहरूको पालना गर्नुभयो। अन्यथा सर्वसाधारण मानिसहरूले पनि उहाँकै चरण चिन्हको अनुसरण गर्ने थिए, किनभने उहाँ नै सबैभन्दा ठुला आधिकारिक व्यक्तित्व हुनुहुन्छ। भगवान श्रीकृष्णले आफ्नो घरमा रहँदा र घरबाट बाहिर रहँदा पनि एउटा गृहस्थले गर्नुपर्ने सबै धार्मिक कार्यहरू गरिरहनुहुन्थ्यो भन्ने कुराको जानकारी हामीले श्रीमद् भागवतबाट पाउन सक्छौँ। यदि मैले निर्दिष्ट कर्तव्य नगरेमा सारा मानिसहरू नष्ट हुनेछन् अनि म वर्णसङ्कर जनसङ्ख्या वृद्धिको पनि कारण बन्नेछु र यसरी सम्पूर्ण प्राणीहरूको शान्तिको विनाशक बन्नेछु। तात्पर्य हुन्छ वर्णसङ्कर भनेको नचाहिएको जनसमुदाय हो र यसले सर्वसाधारणको शान्तिमा बाधा पुर्याउँछ। यही सामाजिक विघ्न बाधालाई रोक्नका लागि विभिन्न विधिविधानहरूको व्यवस्था गरिएको छ। यी विधिविधानहरूद्वारा मानिसहरू जीवनमा आध्यात्मिक उन्नति गर्नका लागि स्वत शान्तिपूर्ण र सुसङ्गठित हुन्छन्। जब भगवान श्रीकृष्ण अवतरित हुनुहुन्छ, यस्ता महत्त्वपूर्ण कार्यहरूको आवश्यकता र प्रतिष्ठा बनाइराख्नका लागि उहाँले पनि ती विधिविधान अनुसार आचरण गर्नुहुन्छ। भगवान सम्पूर्ण प्राणीहरूका पिता हुनुहुन्छ। अत यदि प्राणीहरू पथभ्रष्ट भएमा त्यसको उत्तरदायित्व अप्रत्यक्ष रूपले भगवानमा नै जान्छ। त्यसरी जब जब धार्मिक नीति नियमहरूको अनादर हुन थाल्छ, तब तब भगवान स्वयं अवतरित भएर समाजलाई ठिक पार्नुहुन्छ। हामीले एउटा कुरामा ध्यान दिनु आवश्यक छ, त्यो भनेको हामीले भगवानको चरण चिन्हको अनुसरण गर्नुपर्छ, तर उहाँको अनुकरण गर्न खोज्नु हुँदैन। त्यसो गर्न पनि सकिँदैन। अनुसरण गर्नु र अनुकरण गर्नु एउटै होइन। भगवानले आफ्नो बाल्य अवस्थामा गोवर्धन पर्वत उचाल्नु भएको थियो, तर हामी त्यसो गर्न सक्दैनौँ। मानिसका लागि यो असम्भव छ। हामीले उहाँका उपदेशहरूको अनुसरण गर्न पर्छ, तर कहिले पनि उहाँको अनुकरण गर्न खोज्नु हुँदैन। भगवत गीतामा पनि यो कुराको पुष्टि गर्दै भनिएको छ, मानिसले भगवानको र भगवानद्वारा शक्ति प्रदान गरिएका भक्तहरूको उपदेशलाई पालन गर्नुपर्छ। उनीहरूका उपदेशहरू हाम्रा लागि कल्याणकारी हुन्छन्। बुद्धिमान मानिसले ती उपदेशहरूको कार्यान्वयन गर्छन् र उनीहरूका क्रियाकलापको अनुकरण गर्ने प्रयास नहोस् भन्ने कुरामा सतर्कता अपनाउँछन्। भगवान शिवको अनुकरण गरेर कसैले पनि विषको सागरलाई पिउने प्रयास गर्नु हुँदैन। ईश्वरले सूर्य र चन्द्रको गतिविधिलाई समेत नियन्त्रण गर्न सक्नुहुन्छ। हामीले सधैँ ईश्वरको त्यो श्रेष्ठ अवस्थालाई विचार गर्नुपर्छ। यस किसिमको शक्ति नभई कोही पनि ईश्वर हुन सक्दैन। ईश्वर भनेको सर्वशक्तिमान हो। भगवान शिवजीले समुद्रसम्म फैलिएको विषलाई पिइदिनु भएको थियो, तर कुनै सामान्य मानिसले यस किसिमका विषको एउटा सानो अंश मात्र पनि पिउने प्रयास गरेमा त्यो मरिहाल्छ। शिवजीको यस्तो धेरै ढोंगी भक्तहरू छन् जो गाँजा र अन्य लागु पदार्थमा लागेका छन्। तिनीहरूले आफ्नो सामर्थ्यलाई भुलेर भगवान शिवका कार्यको अनुकरण गर्दै मृत्युलाई नजिक बोलाइरहेका छन्। यसै गरी भगवान श्रीकृष्णका पनि केही ढोंगी भक्तहरू छन् जो गोवर्धन पर्वत उचाल्ने आफ्नो असमर्थतालाई बिर्सेर भगवानको रासलीला वा प्रेम नृत्यको अनुसरण गर्न चाहन्छन्। अत मानिसहरूले शक्तिमानको अनुकरण गर्नतर्फ नलागेर उनीहरूको उपदेशको अनुसरण गर्नु नै सबैभन्दा राम्रो हो। योग्यता नभएका व्यक्तिहरूले उनीहरूको ठूलो पद हत्याउन खोज्नु हुँदैन। तर अहिले भगवानको शक्ति नभएका धेरै ईश्वरीय अवतारहरू देखिएका छन्। जसरी एउटा अज्ञानी व्यक्तिले फलमा आसक्ति राखेर कर्म गर्छ, विद्वानले पनि त्यसरी नै कर्म गर्छ, तर उसको कर्म मानिसलाई सही मार्गमा हिँडाउने उद्देश्यले अनासक्त रहेर गरिएको हुन्छ। तात्पर्य हुन्छ कृष्ण भावनायुक्त व्यक्ति र कृष्ण भावना रहित व्यक्ति तिनीहरूका चाहनाले नै छुटिन्छन्। कृष्ण भावनामा लागेको व्यक्तिले कृष्ण भावनाको विकासमा प्रतिकूल हुने कुनै कार्य गर्दैन। हुन त उसको काम गराइ पनि भौतिक क्रियाकलापमा अत्यन्त आसक्त भएको व्यक्तिको जस्तै हुन्छ। तर भिन्नता भएका भौतिक क्रियाकलापमा संलग्न व्यक्ति आफ्नै इन्द्रियहरूलाई तृप्त गर्नका लागि कर्म गर्छन् र कृष्ण भावना भाविक व्यक्तिले भगवान श्रीकृष्णको सृष्टिका लागि कर्म गर्छन्। अत साधारण मानिसलाई कर्म कसरी गर्नुपर्छ र कर्मफललाई कसरी कृष्ण भावनामा लगाउनुपर्छ भन्ने बुझाउनका लागि पनि कृष्ण भावना भावित व्यक्तिले आफै उदाहरण बनेर देखाउनुपर्छ। ज्ञानी पुरुषले सकाम कर्ममा आसक्त भएका अज्ञानीहरूको बुद्धिलाई विचलित पार्न हुन्न र तिनलाई कर्म गर्नबाट रोक्न हुँदैन। बरु भक्तिभावले काम गर्दै तिनीहरूलाई सबै प्रकारका क्रियाकलापमा संलग्न गराउनुपर्छ कृष्ण भावनाको क्रमिक विकासका लागि।
तात्पर्य हुन्छ वैदिक कार्यहरूको पराकाष्ठा पनि यही हो। भौतिक गतिविधिका लागि दिएको निर्देशनहरू सहित वेदमा व्यवस्था गरिएका सबै प्रकारका यज्ञ तथा कार्यहरूको एउटै उद्देश्य भगवान श्रीकृष्णलाई बुझ्नु हो। किनभने भगवान श्रीकृष्ण जीवनका परम लक्ष्य हुनुहुन्छ। तर इन्द्रिय तृप्तिभन्दा परको कुनै कुरा थाहा नभएका बद्ध जीवात्माहरू त्यही उद्देश्य पूर्तिका निमित्त वेदको अध्ययन गर्छन्। वैदिक यज्ञ अनुष्ठानद्वारा मानिसका सकाम कर्म र इन्द्रिय तृप्तिका कार्यहरू नियमित हुन्छन् र यसैबाट उसले बिस्तारै कृष्ण भावनाको उत्कर्ष प्राप्त गर्छ। अत कृष्ण भावनालाई आत्मसात गरेका व्यक्तिहरूले अरूहरूलाई तिनका क्रियाकलाप र बुझाइमा बाधा उत्पन्न गरिदिनु हुँदैन। बरु उनीहरूले त सम्पूर्ण कर्मफललाई भगवान श्रीकृष्णका सेवामा कसरी लगाउन सकिन्छ भन्ने देखाउँदै कार्य गर्नुपर्छ। कृष्ण भावना भावित भएको व्यक्तिले गरेको यस्तो कार्य देखेर इन्द्रिय तृप्तिका लागि कर्म गर्ने अज्ञानी व्यक्तिले पनि कसरी काम गर्नुपर्छ र कसरी व्यवहार गर्नुपर्छ भन्ने कुरा सिक्न सक्दछ। हुन त अज्ञानी व्यक्तिलाई उसले गर्न लागेका काममा बाधा पुर्याइदिनु ठिक हुँदैन, तापनि उसमा अलिकति पनि कृष्ण भावनाको विकास गराउन सकेमा त्यो व्यक्तिहरू वैदिक विधिविधानको वास्ता नगरी सिधै भगवानको सेवामा संलग्न हुन सक्छन्। यस्ता शक्तिशाली व्यक्तिहरूले वैदिक विधिविधानको अनुसरण गरिरहनु पर्दैन, किनभने कृष्ण भावनाद्वारा नै तिनीहरूले त्यो सम्पूर्ण फल प्राप्त गर्छन् जुन फल निर्धारित कर्तव्यहरूको पालना गर्नाले प्राप्त हुन्छ। अहङ्कारका प्रभावले अभिभूत भएको जीवात्माले 3 गुणले युक्त प्रकृतिद्वारा सम्पन्न गरिएका कर्मलाई पनि आफैले गरेको ठानेर आफूलाई नै कर्ता मान्दछ। तात्पर्य हुन्छ एउटै स्तरमा रहेर काम गरिरहेका 2 प्रकारका व्यक्तिहरूमध्ये एउटा कृष्ण भावना भावित छ र अर्को शारीरिक भावनाले भरिएको छ। झट्ट हेर्दा यिनीहरू एउटै मञ्चमा काम गरिरहे जस्ता देखिन्छन्, तर यी दुईको स्थितिमा आकाश जमिनको अन्तर रहेको हुन्छ। भौतिक चेतना भएको व्यक्ति अहङ्कारले गर्दा स्वयं आफूलाई प्रत्येक कार्यको कर्ता ठान्छ। शरीरको संरचना परमेश्वरको निरीक्षणमा भौतिक प्रकृतिबाट भएको हो भन्ने कुरा ऊ बुझ्दैन। भौतिकवादी व्यक्तिलाई अन्ततः ऊ स्वयं पनि भगवान श्रीकृष्णका अधीनमा छु भन्ने कुराको ज्ञान हुँदैन। अहङ्कारी व्यक्तिले हरेक काम स्वतन्त्र रूपले आफैले गरेको हो भन्ने देखाउन चाहन्छ र त्यसको श्रेय पनि आफैले लिन चाहन्छ। यही नै उसको अज्ञानताको लक्षण हो। यो स्थूल शरीर र सूक्ष्म शरीरको सृष्टि भगवानको आज्ञा अनुसार भौतिक प्रकृतिले गरेको हो र त्यसैले सम्पूर्ण शारीरिक र मानसिक क्रियाकलापहरू भगवान श्रीकृष्णको सेवामा लगाउनुपर्छ भन्ने पनि उसले बुझेको हुँदैन। अज्ञानी मानिसले भगवान नै भौतिक शरीर र इन्द्रियहरूका स्वामी हुनुहुन्छ अर्थात् ऋषिकेश हुनुहुन्छ भन्ने कुरा बिर्सन्छ। इन्द्रिय तृप्ति गर्ने काममा नै लामो समयसम्म इन्द्रियहरूको दुरुपयोग गर्नाले ऊ यथार्थमा अहङ्कारद्वारा किंकर्तव्य विमुख हुन्छ। त्यसैले गर्दा उसले भगवान श्रीकृष्णको आफ्नो शाश्वत सम्बन्ध नै बिर्सन्छ। हे महाबाहु, भक्तिमय कर्म र सकाम कर्मको अन्तर जानेर परम सत्यलाई बुझेको व्यक्तिले कहिले पनि आफूलाई इन्द्रिय र इन्द्रिय तृप्तिका कार्यमा लगाउँदैन। तात्पर्य हुन्छ परम सत्यलाई जानेको मानिसले भौतिकताको सङ्गतबाट हुने असहज परिस्थितिलाई सहन गर्दछ। उसले म भगवानको अंश हुँ र म सधैँ यो भौतिक जगतमा रहिरहनु हुँदैन भन्ने कुरा जानेको हुन्छ। साथै म सच्चिदानन्दमय भगवानको अंश हुँ, यही नै मेरो सही पहिचान हो, तर म अहिले कुनै कारणवश शारीरिक अवधारणको बुद्धिको बन्धकमा परेको छु भन्ने अनुभूति पनि उसलाई भइरहन्छ। त्यसैले उसले आफ्नो अस्तित्वको शुद्ध अवस्थामा आफ्ना सम्पूर्ण क्रियाकलापलाई भगवान श्रीकृष्णको भक्तिमय सेवामा समर्पित गरिदिनुपर्छ वा मिलाइदिनुपर्छ। यसो गर्दा कृष्ण भावनामय क्रियाकलापमा उसले आफूलाई संलग्न गराउँदछ र परिस्थितिजन्य तथा अस्थायी भौतिक इन्द्रियहरूका क्रियाकलापप्रति ऊ स्वभावले अनासक्त बन्छ। उसले आफ्नो जीवनको भौतिक अवस्था भगवानको नियन्त्रणमा रहेको पाउँदछ। फलस्वरूप ऊ सबै प्रकारका भौतिक प्रक्रियाहरूबाट अविचलित हुन्छ र ती क्रियाकलापलाई पनि ऊ भगवानकै कृपा ठान्छ। श्रीमद् भगवत अनुसार उसले परमात्मालाई ब्रह्म, परमात्मा र भगवान यी 3वटा विभिन्न रूपमा जानेको हुन्छ र त्यसलाई तत्त्वविद भन्छ। श्रीमद् भगवत अनुसार उसले परम सत्यलाई ब्रह्म, परमात्मा र भगवान यी 3वटा भिन्न रूपमा जानेको हुन्छ र त्यसलाई तत्त्वविद भनिन्छ।
उसले भगवानसँग आफ्नो यथार्थ अवस्थाको के सम्बन्ध छ भन्ने कुरा पनि बुझेको हुन्छ। प्रकृतिका गुणबाट मोहित भएका अज्ञानी व्यक्तिहरू आफूलाई भौतिक क्रियाकलापमा संलग्न गराएर त्यसैमा आसक्त हुन्छन्। अज्ञानवश गरिएका तिनका ती क्रियाकलापहरू अधम श्रेणीका हुन्छन् तापनि बुद्धिमान व्यक्तिले तिनलाई विचलित गराउन हुँदैन। तात्पर्य हुन्छ अज्ञानी व्यक्तिहरू स्थूल भौतिक चेतनासँग आफ्नो झुटो सम्बन्ध स्थापित गर्दछन् र भौतिक उपाधियुक्त हुन्छन्। यो शरीर भौतिक प्रकृतिको उपहार हो। जो व्यक्ति शारीरिक चेतनामा नै अति आसक्त हुन्छ त्यसलाई मन्द भनिन्छ, अर्थात् त्यस्तो व्यक्तिलाई आत्मज्ञान नभएको अल्छी भन्न सकिन्छ। अज्ञानी व्यक्तिले शरीरलाई आत्मा ठान्छ। यिनीहरू अरूहरूसँग हुने शारीरिक सम्बन्धलाई नै बन्धुत्व ठान्छन्। जुन पृथ्वीमा उसले शरीर पाए त्यस पृथ्वीलाई पूजनीय विषय मान्दछ र धार्मिक यज्ञ कार्यहरूको औपचारिकतालाई नै आफ्नो जीवनको लक्ष्य मान्छ। यस किसिमका भौतिक उपाधियुक्त मानिसहरू राष्ट्रियता, समाज तथा परोपकार जस्ता क्रियाकलापमा लाग्छन्। यसरी भौतिक उपाधि अन्तर्गत रहेका व्यक्तिहरू सधैँ भौतिक स्तरमै व्यस्त रहन्छन्। उनीहरूका लागि आध्यात्मिक अनुभूति भनेको एउटा काल्पनिक कथा जस्तै हुन्छ। त्यसैले तिनीहरू यसतर्फ त्यति रुचि राख्दैनन्। आध्यात्मिक जीवनमा प्रभुत्व प्राप्त गरेका व्यक्तिले भौतिकतामा आसक्त भएका यस प्रकारका मानिसहरूलाई उत्तेजित वा दिग्भ्रमित तुल्याइदिनुहुन्न। उनीहरूले त चुपचापसम्म आफ्नो आध्यात्मिक गतिविधिलाई अघि बढाउँदै जानुपर्छ। भौतिकताबाट भ्रमित भएका त्यस्ता व्यक्तिहरू अहिंसा तथा परोपकारिता जस्ता जीवनका प्राथमिक नैतिक सिद्धान्तहरूमा अल्झिरहन्छन्। अज्ञानी व्यक्तिहरू कृष्ण भावनामा रहेर गरिएका कार्यहरूको प्रशंसा गर्दैनन्। त्यसैले भगवान श्रीकृष्णले हामीलाई उपदेश दिनुभएको छ त्यस्ता व्यक्तिहरूलाई विचलित गराउनु र त्यसमा आफ्नो मूल्यवान समय नष्ट गर्नु हुँदैन। तर भगवानका भक्तहरू भगवानभन्दा पनि बढ्ता दयालु हुन्छन्, किनभने उनीहरूले भगवानको अभिप्राय बुझेका हुन्छन्। त्यसैले गर्दा उनीहरू अज्ञानी व्यक्तिहरूको नजिक गएर तिनीहरूलाई कृष्ण भावनामय कार्यमा संलग्न गराउने प्रयास गरेर सबै प्रकारका जोखिमहरूको सामना गर्न तयार हुन्छन्, किनभने यो मानिस मात्रका लागि पर आवश्यक छ। अत हे अर्जुन, तिमी आफ्ना सबै कार्यहरू ममा समर्पण गरेर मेरो पूर्ण ज्ञानले युक्त भएर लाभको इच्छारहित भएर र म र मेरो भन्ने भावना नराखी आलस्यरहित भएर युद्ध गर। तात्पर्य हुन्छ प्रस्तुत श्लोकले भगवत गीताको आशयलाई स्पष्ट रूपले सङ्केत गरेको छ। भगवान भन्नुहुन्छ सैनिकहरू जस्तै अनुशासित भएर पूर्ण कृष्ण भावनामा रही आफ्नो कर्तव्य पालन गर्नुपर्छ। यस्ता उपदेशहरूलाई कार्यान्वयन गर्दा कतिपय साना ठुला कठिनाइहरू आइपर्न सक्छन्, तापनि भगवान श्रीकृष्णमा आश्रित रहेर आफ्ना कर्तव्यहरू निर्वाह गर्नुपर्छ। जीवनको सही स्वरूप नै यही हो। जीवात्मा भगवानको सहायता बिना स्वतन्त्र रूपमा खुसी रहन सक्दैन, किनभने भगवानका इच्छाको अधीनस्थ रहनु नै जीवात्माको शाश्वत तथा यथार्थ स्वरूप हो। त्यसैले भगवानले अर्जुनलाई आफू नै सेनापति भए जस्तै लडाइँ गर्ने आदेश दिनुभएको हो। मानिसले भगवानको इच्छा पूर्ण गर्नका लागि आफ्नो सबै कुरा बलिदान गर्नुपर्छ र स्वामित्वको दाबी नगरी स्वधर्मको पालन गर्नुपर्छ। अर्जुनले केवल भगवानको आदेश मात्र पालन गरे पुग्थ्यो, त्यसमा विचार गर्नुपर्ने आवश्यकता नै थिएन। परमेश्वर समस्त आत्माका पनि आत्मा हुनुहुन्छ भन्ने ठानेर केही सोच्दै नसोची जो पूर्णतया परमात्मामा आश्रित हुन्छ वा अर्को शब्दमा जो पूर्णतया कृष्ण भावना भावित हुन्छ त्यसलाई अध्यात्म चेतस भनिन्छ। जो आफ्नो स्वामीको आज्ञा अनुसार कर्म त गर्छ तर फलको आशा राख्दैन त्यसलाई निराशी भनिन्छ। जसरी एउटा कर्मचारी वा खजान्जीले बैंकमा लाखौँ लाख डलर वा रुपियाँ गन्ने गर्छन् तर आफ्ना लागि एक पैसा पनि दाबी गर्दैनन्, त्यसै गरी मानिसले यो संसारमा जे जति काम छन् ती सबै भगवानका हुन्, कुनै व्यक्ति विशेषका होइनन् भन्ने कुरा बुझ्नुपर्छ। यस श्लोकमा आएको मही वा मया भन्ने शब्दको विशेष अर्थ यही हो। जो यथार्थमा कृष्ण भावना भावित भएर काम गर्छ त्यसले कुनै वस्तुमाथि आफ्नो स्वामित्वको दाबी गर्दैन। यो चेतनालाई निर्मम भनिन्छ, अर्थात् मेरो केही होइन भन्ने चेतना भनिन्छ। यस किसिमको कठोर आदेश पालन गर्न यदि कुनै किसिमको अरुचि नै भए पनि त्यस्तो अरुचिलाई फ्याँकिदिनुपर्छ र शारीरिक सम्बन्धमा तथाकथित आफन्तहरूबाट टाढा हुनु परे पनि डराउनु हुँदैन। यस प्रकारको मानिस विगतजोर अर्थात् जोरग्रस्त, आलस्ययुक्त वा जडताग्रस्त मानसिकताबाट रहित हुन्छ। आफ्नै गुण आवश्यकता अनुसार हरेक व्यक्तिले आफ्नै किसिमको विशेष कामहरू गर्छन् र यस्ता कामहरूमाथि भनिए जस्तै कृष्ण भावनामा रहेर गर्न सकिन्छ। मेरा उपदेश अनुसार आफ्ना कर्तव्यहरूको पालना गर्दै श्रद्धायुक्त तथा ईर्ष्यारहित भएर मैले दिएको शिक्षाको अनुसरण गर्ने व्यक्ति सकाम कर्मका बन्धनबाट मुक्त हुन्छ।
तात्पर्य हुन्छ भगवान श्रीकृष्णका उपदेशहरू सम्पूर्ण वैदिक ज्ञानका सार हुन्। त्यसैले यी उपदेशहरूमा कुनै अपवाद छैन र यी शाश्वत सत्य हुन्। जसरी वेद शाश्वत छ त्यस्तै गरी कृष्ण भावनाको सत्य पनि शाश्वत छ। त्यसैले भगवानप्रति कुनै ईर्ष्याभाव नराखी मानिसले दृढतापूर्वक उसका उपदेशहरू पालन गर्नुपर्छ। भगवत गीताको भाष्य लेख्ने धेरै दार्शनिकहरू छन्, तर तिनीहरूको भगवान श्रीकृष्णमा कुनै विश्वास छैन। यस्ता व्यक्तिहरू सकाम कर्मका बन्धनबाट कहिले मुक्त हुन सक्दैनन्। तर भगवानका शाश्वत उपदेशहरूमा दृढ विश्वास भएको एउटा साधारण मानिस ती आदेशहरूलाई पूर्णतया पालन गर्न नसके पनि सकाम कर्मका बन्धनबाट मुक्त हुन्छ। कृष्ण भावनाको प्रारम्भिक अवस्थामा मानिसले भगवानका आदेशहरू पूर्णतया पालन गर्न सक्दैन, तर पनि ऊ ती सिद्धान्तबाट अप्रसन्न नभई पराजय र निराशाको विचारलाई छोडेर निष्कपट भावले काम गर्दै जान्छ। फलस्वरूप ऊ विशुद्ध कृष्ण भावनाको स्तरमा पुग्छ, यसमा कुनै शङ्का नै छैन। तर जसले ईर्ष्यावश उपदेशहरूको उपेक्षा गर्छ र यिनको पालना गर्दैन, ती व्यक्तिहरू सबै प्रकारका ज्ञानले रहित भएका महामूर्ख मानिन्छन् र पूर्णता पाउनका लागि तिनीहरूले गरेका प्रयासहरू पनि नष्ट हुन्छन्। तात्पर्य हुन्छ कृष्ण भावना रहित हुनुको दोष यहाँ स्पष्ट रूपले व्याख्या गरिएको छ। जसरी सबैभन्दा ठुलो कार्यकारी प्रशासन प्रमुखको आदेश नमान्नेलाई दण्डको व्यवस्था हुन्छ, त्यसै गरी भगवानको आदेश पालन नगर्नेहरूका लागि पनि अवश्य दण्डको व्यवस्था हुन्छ। भगवानको आज्ञा नमान्ने व्यक्ति जतिसुकै ठुलो भए पनि उसलाई आफ्नै आत्माको ज्ञान हुँदैन र उसको हृदय नै शून्य हुने भएकाले उसलाई ब्रह्म, परमात्मा र भगवानको पनि ज्ञान हुँदैन। त्यसैले यस्ता मानिसको जीवन पूर्ण वा सार्थक हुन्छ भन्ने कुराको आश गर्न सकिँदैन। ज्ञानी मानिसले पनि आफ्नो स्वभाव अनुसार कार्य गर्छ। प्रत्येक व्यक्तिले 3 गुणहरूबाट प्राप्त भएको आफ्नो स्वभावको अनुसरण गरेको हुन्छ। त्यसलाई दमन गर्नाले के हुन सक्ला? तात्पर्य हुन्छ कृष्ण भावनाको दिव्य स्तरमा अवस्थित नभई प्रकृतिका गुणहरूको प्रभावबाट मुक्त हुन सकिँदैन। यो कुरा स्वयं भगवानले गीतामा भन्नुभएको छ। सांसारिक धरातलमा अवस्थित भएका ठुलाभन्दा ठुला शिक्षित व्यक्तिहरूलाई पनि खालि सैद्धान्तिक ज्ञानको माध्यमले आत्मालाई शरीरबाट छुट्याएर मायाको जालबाट मुक्त हुन सम्भव छैन। आफूलाई विज्ञानका क्षेत्रमा निकै अघि पुगेको सम्झने धेरै यस्ता तथाकथित अध्यात्मवादीहरू छन् जो भित्रभित्रै पूर्णतया प्रकृतिका गुणहरूको अधीनमा रहेका छन्। तिनीहरू प्रकृतिको गुणभन्दा पर जान सकेका छैनन्। मानिस प्राज्ञिक दृष्टिले जतिसुकै ठुलो विद्वान भए पनि धेरै समयसम्म भौतिक प्रकृतिका सङ्गतमा रहेका कारणले ऊ बन्धनमा धेरै रहेको हुन्छ। आफ्नो निर्धारित कर्महरू गर्ने कार्यमा नै संलग्न रहेको व्यक्तिलाई पनि यो कृष्ण भावनामृतले उसका भौतिक प्रपञ्चहरूबाट मुक्त दिलाउन सहयोग पुर्याउँछ। त्यसैले पूर्णतया कृष्ण भावनामा भावित नभई कसैले पनि निर्धारित कर्महरूको परित्याग गर्नु हुँदैन। कसैले पनि आफ्नो निर्धारित कर्तव्यलाई परित्याग गरेर तथाकथित योगी वा कृत्रिम अध्यात्मवादी बन्ने प्रयास गर्नु हुँदैन। बरु आफू जुन ठाउँमा छ त्यही ठाउँमा रहेर कृष्ण भावनामृतको राम्रो प्रशिक्षण प्राप्त गर्नु र कृष्ण भावना भावित हुने प्रयास गर्नु उत्तम हुन्छ। यसरी कृष्ण मायाका बन्धनबाट मुक्त हुन सकिन्छ। प्रत्येक इन्द्रिय र त्यस इन्द्रियका विषयसँग सम्बन्धित राग र द्वेषलाई व्यवस्थित गराउने केही नियमहरू हुने गर्छन्। मानिस यस्ता राग र द्वेषबाट वशीभूत हुन सक्दैन, किनभने ती राग द्वेषहरू आत्मा साक्षात्कारका मार्गमा अवरोध बनेर बस्छन्। ज्ञानी मानिसले आफ्नो स्वभाव अनुसार कार्य गर्छ। प्रत्येक व्यक्तिले 3 गुणहरूबाट प्राप्त भएको आफ्नो स्वभावको अनुसरण गरेको हुन्छ। त्यसलाई दमन गर्नाले के हुन सक्ला? तात्पर्य हुन्छ कृष्ण भावनाको दिव्य स्तरमा अवस्थित नभई प्रकृतिका गुणहरूको प्रभावबाट मुक्त हुन सकिँदैन। यो कुरा स्वयं भगवानले गीतामा भन्नुभएको छ। सांसारिक धरातलमा अवस्थित भएका ठुलाभन्दा ठुला शिक्षित व्यक्तित्वहरू पनि खालि सैद्धान्तिक ज्ञानको माध्यमले आत्मालाई शरीरबाट छुट्याएर मायाको जालबाट मुक्त हुन सम्भव छैन। आफूलाई विज्ञानका क्षेत्रमा निकै अघि पुगेको सम्झने धेरै यस्ता तथाकथित अध्यात्मवादीहरू छन् जो भित्रभित्रै पूर्णतया प्रकृतिका गुणहरूको अधीनमा रहेका छन्। तिनीहरू प्रकृतिका गुणहरूभन्दा पर जान सकेका छैनन्। मानिस प्राज्ञिक दृष्टिले जतिसुकै ठुलो विद्वान भए पनि धेरै समयसम्म भौतिक प्रकृतिका सङ्गतमा रहेका कारणले ऊ बन्धनमा नै रहन्छ। आफ्नो निर्धारित कर्महरू गर्ने कार्यमा नै संलग्न रहेको व्यक्तिलाई पनि यो कृष्ण भावनामृतले उसका भौतिक प्रपञ्चहरूबाट मुक्ति दिलाउन सहयोग पुर्याउँछ। त्यसैले पूर्णतया कृष्ण भावनामा भावित नभई कसैले पनि निर्धारित कर्महरूको परित्याग गर्नु हुँदैन।
कसैले पनि आफ्नो निर्धारित कर्तव्यलाई परित्याग गरेर तथाकथित योगी वा कृत्रिम अध्यात्मवादी बन्ने प्रयास गर्नुहुन्न। बरु आफूलाई जुन ठाउँमा छ त्यही ठाउँमा रहेर कृष्ण भावनावृत्तको राम्रो प्रशिक्षण प्राप्त गर्नु र कृष्ण भावना भावित हुने प्रयास गर्नु उत्तम हुन्छ। यसरी कृष्ण मायाका बन्धनबाट मुक्त हुन सकिन्छ। प्रत्येक इन्द्रिय र त्यस इन्द्रियका विषयसँग सम्बन्धित राग र द्वेषलाई व्यवस्थित गराउने केही नियमहरू हुने गर्छन्। मानिस यस्ता राग र द्वेषबाट वशीभूत हुनु हुँदैन, किनभने यी राग द्वेषहरू आत्मा साक्षात्कारका मार्गमा अवरोध बनेर बस्छन्। तात्पर्य हुन्छ कृष्ण भावनामा रस लिन लागेका मानिसहरू स्वभावले भौतिक इन्द्रिय तृप्तिमा संलग्न हुन रुचाउँदैनन्। कृष्ण भावनामा नलागेका व्यक्तिहरूले शास्त्रमा वर्णन गरिएका विधिविधानको पालना गर्नै पर्छ। अनियन्त्रित इन्द्रिय भोग नै सांसारिक बन्धनको कारण हो। जसले शास्त्रका विधि नियमहरूको पालन गर्छ त्यो व्यक्ति इन्द्रियका विषयमा अल्झिँदैन। उदाहरणका लागि यौन सुख बद्ध जीवका लागि आवश्यक कुरा हो र यस्तो यौन सुखको अनुमति विवाह सूत्रमा बाँधिएकाहरूका लागि मात्र हुन्छ। शास्त्रको आदेशअनुसार आफ्नी पति वा पतिबाहेक अन्य स्त्री वा पुरुषसँग यौन सम्बन्ध स्थापित गर्नु निषेध छ। अरू सबै स्त्रीहरूलाई आमा समान मान्नुपर्छ। शास्त्रको यस्तो आदेश हुँदाहुँदै पनि मानिसहरू पर स्त्री वा पर पुरुषसँग यौन सम्बन्ध राख्न चाहन्छन्। यस्तो प्रविधिलाई निषेध गर्नुपर्छ, अन्यथा यो आत्मा साक्षात्कारको मार्गमा अवरोध बन्दछ। जबसम्म यो भौतिक शरीर रहन्छ तबसम्म शास्त्रीय नियममा रहेर भौतिक शरीरका आवश्यकताहरू पूर्ति गर्ने अनुमति छ। तैपनि हामीले यस किसिमको नियन्त्रणमा मात्रै विश्वास गर्नुहुन्न। मानिसले अनासक्त रहेर शास्त्रका यी विधि नियमहरूको पालना गर्नुपर्छ, किनभने नियममा रहेर नै गरिएका इन्द्रिय भोगले पनि कहिलेकाहीँ मानिसलाई पथभ्रष्ट गराउन सक्छ। राजमार्गमा पनि दुर्घटना हुने सम्भावना रहिरहन्छ। अत्यन्त सावधानीसँग बनाएका राम्रा र सुरक्षित ठानिने राजमार्गमा पनि दुर्घटना हुने खतरा छैन भन्न सकिँदैन। संसारसँगको लामो सम्पर्कले गर्दा व्यक्तिका मनमा इन्द्रिय सुखका भावनाहरू उठिराख्छन् र नियमित तथा न्यायसङ्गत इन्द्रिय भोगमा लागेको भए पनि त्यसबाट च्युत हुने सम्भावना रहिरहन्छ। त्यसैले न्यायसङ्गत इन्द्रिय भोगका निमित्त पनि सबै प्रकारका आसक्तिहरूबाट बच्नुपर्छ। तर कृष्ण भावनामा हुने आसक्ति वा सधैँ भगवान श्रीकृष्णको सेवामा लाग्ने प्रवृत्तिले व्यक्तिलाई सबै प्रकारका इन्द्रियजन्य गतिविधिबाट विरक्त बनाउँछ। अत कुनै पनि अवस्थामा मानिसले कृष्ण भावना विमुख हुने प्रयास गर्नु हुँदैन। सबै प्रकारका इन्द्रिय भोगका आसक्तिबाट विरक्त हुनुको उद्देश्य नै आखिरमा कृष्ण भावनामा अवस्थित हुनु हो। अरूलाई तोकिएको कर्म राम्ररी सम्पन्न गर्नुभन्दा त्रुटिपूर्ण तरिकाले भए पनि आफूलाई तोकिएको कर्तव्य गर्नु नै राम्रो हुन्छ। परधर्ममा लाग्नुभन्दा आफ्नै धर्ममा रहेर बरु मर्नु उत्तम हुन्छ, किनभने परधर्ममा लाग्नु डरलाग्दो हुन्छ। तात्पर्य हुन्छ मानिसले अरूलाई तोकिएको काम गर्नुभन्दा पूर्णतया कृष्ण भावनामा रहेर आफूलाई तोकिएको कर्म गर्नुपर्छ। प्रकृतिको गुणका अधीनमा रहेर मानिसको मनोवैज्ञानिक अवस्था अनुसार निर्धारित गरिएका कर्मलाई नै भौतिक दृष्टिले कर्तव्य कर्म भनिन्छ र भगवान श्रीकृष्णको दिव्य सेवा गर्नका लागि आध्यात्मिक गुरुद्वारा निर्देशित कर्मलाई आध्यात्मिक कर्म भनिन्छ। भौतिक कर्म होस् वा आध्यात्मिक कर्म होस्, मानिसले मृत्यु पर्यन्त आफूलाई निर्धारित गरिएको कर्म गर्नुपर्छ र अरूका लागि तोकिएको कर्मको नक्कल गर्नु हुँदैन। आध्यात्मिक स्तरमा सम्पन्न गरिने कर्म र भौतिक स्तरमा सम्पन्न गरिने कर्ममा धेरै भिन्नता हुन्छ। तर आधिकारिक व्यक्तिको निर्देशनलाई अनुसरण गरेर गरिने कर्म कर्ताका लागि सधैँ कल्याणकारी हुन्छ। प्रकृतिका गुणको अधीनमा रहँदासम्म मानिसले आफ्नो विशेष अवस्थालाई ध्यानमा राखेर निर्धारित नियम वा कर्तव्यको पालना गर्नुपर्छ र अरूका कर्मको अनुकरण गर्नु हुँदैन। उदाहरणका लागि सतोगुणमा रहेको ब्राह्मण हिंसक हुँदैन, जबकि रजोगुणमा रहने क्षत्रिय हिंसक हुन्छन्। एउटा क्षत्रियका लागि ब्राह्मणको अहिंसा सिद्धान्त अपनाउनुभन्दा हिंसात्मक सिद्धान्तको पालना गर्दै नष्ट हुनु श्रेयस्कर छ। हरेक व्यक्तिले बिस्तारै आफ्नो हृदयलाई सफा बनाउने प्रयास गर्नुपर्छ, अचानक होइन। जुन समय मानिस प्रकृतिका गुणहरूबाट पर हुँदै पूर्णतः कृष्ण भावनामा लीन हुन पुग्छ, त्यस समय एउटा प्रमाणिक गुरुका निर्देशनमा रहेर उसले जे पनि गर्न सक्छ। पूर्ण रूपले कृष्ण भावनामा स्थिर भएका अवस्थामा त एउटा ब्राह्मणले क्षत्रियले जस्तै र एउटा क्षत्रियले ब्राह्मणले जस्तै कार्य गर्न सक्छ। त्यस्तो दिव्य अवस्थामा यो भौतिक जगतको भेदभाव रहँदैन। उदाहरणका लागि विश्वामित्र वास्तवमा क्षत्रिय थिए तर पछि उनी ब्राह्मण बने। त्यसै गरी परशुराम पहिला ब्राह्मण थिए तर पछि उनी क्षत्रिय भए।
ब्रह्ममा स्थित भएका हुनाले नै उनीहरूले त्यसो गर्न सकेका हुन्। तर जबसम्म मानिस भौतिक स्तरमा हुन्छ तबसम्म उसले प्राकृतिक गुणहरू नै आफूलाई निर्धारित गरिएको कर्म गर्नुपर्छ। सँगसँगै उसलाई कृष्ण भावनाको पूर्ण ज्ञान हुनु पनि आवश्यक छ। अर्जुनले भने, हे वृषणवंशी कृष्ण, मानिसले नचाहँदै पनि बलपूर्वक पाप कर्ममा कसैले लगाए जस्तै केबाट प्रेरित भएर पाप गर्छ? तात्पर्य हुन्छ, जीवात्मा भगवानको अंश भएको हुनाले मौलिक रूपमा ऊ आध्यात्मिक हुन्छ, शुद्ध हुन्छ र समस्त सांसारिक कल्मसहरूबाट मुक्त हुन्छ अनि स्वभावले ऊ भौतिक संसारका पाप कर्ममा लाग्न प्रेरित पनि हुँदैन। तर जब ऊ मायाको सम्पर्कमा आउँछ त्यस समय उसले बिना हिचकिचावट धेरै पाप कर्महरू गर्छ। कहिलेकाहीँ ऊ आफ्नै इच्छा विरुद्ध पनि धेरै पाप गर्न पुग्छ। अर्जुनले भगवान श्रीकृष्णसँग गरेको प्रश्न अति नै आशापूर्ण छ। उनले सोधेका छन्, जीवात्माको स्वभाव किन विचलित हुन्छ? कहिलेकाहीँ जीवलाई कुनै पाप कर्म गर्न मन लाग्दैन तर उसलाई पाप गर्न बाध्य हुनुपर्छ किन? वास्तवमा त्यस्ता पाप गर्नका लागि परमात्माले प्रेरणा दिनुहुन्न। मानिसलाई पाप कर्ममा लगाउने तत्त्व अर्कै छ जसको वर्णन भगवानले निम्नलिखित श्लोकहरूमा गर्नुभएको छ। भगवानले भन्नुभयो, मानिसलाई पाप कर्ममा लगाउने तत्त्व विषय वासना हो। यसको उत्पत्ति र रजोगुणको सम्पर्कबाट हुन्छ र पछि यो क्रोधमा परिवर्तित हुन्छ। यसलाई नै तिमीले संसारको सर्ववच्छी पापी शत्रु मान। तात्पर्य हुन्छ, जीवात्मा भौतिक सृष्टिको सम्पर्कमा आउँदा उभित्र रहेको शाश्वत श्रीकृष्ण प्रेम रजोगुणका सङ्गतले गर्दा काम वासनामा रूपान्तरित हुन्छ। अर्को शब्दमा भन्दा जसरी इमिली फलको सम्पर्कमा आउँदा दुध दहीमा रूपान्तरित हुन्छ, यसै गरी जीवमा रहेको ईश्वर प्रेम पनि काम वासनामा परिणत हुन्छ। यो काम वासना सन्तुष्ट नभए यसले क्रोधको रूप लिन्छ। क्रोध मोहमा परिणत हुन्छ र मोहले भौतिक अस्तित्वलाई बनाइराख्छ। त्यसैले जीवात्माको सबैभन्दा ठुलो शत्रु एक काम वासना हो र एक काम वासनाले जीवात्मालाई यस संसारमा अल्झिरहन प्रेरित गर्छ। तमोगुणबाट क्रोध उत्पन्न हुन्छ। यिनै गुणहरू नै स्वयं क्रोध तथा यस्तै अन्य रूपमा प्रकट हुन्छन्। यदि रजोगुणलाई तमोगुणमा पतन हुन नदिने र काम गर्न बाँच्नका लागि निर्धारित गरिएका विधिद्वारा यसलाई सतोगुणमा पुर्याउने भए त्यसबाट उत्पन्न हुने आध्यात्मिक आसक्तिले मानिसलाई क्रोधको स्थितिमा पतन हुनबाट रक्षा गर्छ। भगवानले नित्य बढिरहने आध्यात्मिक आनन्द लिने उद्देश्यले स्वयं आफूलाई विभिन्न रूपमा विस्तारित गर्नुभयो। जीवात्माहरू त्यही आध्यात्मिक आनन्दका अंश हुन्, त्यसैले उनीहरू पनि आंशिक रूपले स्वतन्त्र छन्। तर उक्त स्वतन्त्रताको दुरुपयोग गरेर जब उनीहरूले आफ्नो सेवाभावलाई रूपान्तरित गर्दै इन्द्रिय तृप्तितर्फ लैजान्छन् त्यस समय उनीहरू काम वासनाका वशमा पर्छन्। भगवानले बद्ध जीवका काम वासना प्रवृत्तिलाई परिपूर्ति गर्न सुविधा प्रदान गर्ने उद्देश्यले नै यो भौतिक सृष्टिको रचना गर्नुभएको हो। लामो समयसम्म काम वासनाका क्रियाकलापमा लागिरहँदा जब जीवात्मा पूर्णतया निष्फल हुन्छ अनि मात्र ऊ आफ्नो वास्तविक स्वरूपबारे जिज्ञासा गर्न सुरु गर्छ। यही जिज्ञासाबाट वेदान्त सूत्र सुरु भएको हो। त्यहाँ भनिएको छ, मानिसले परम तत्त्वका बारेमा जिज्ञासा गर्नुपर्छ। यो परम तत्त्वको परिभाषा श्रीमद् भागवतमा यसरी गरिएको छ, सबै वस्तुको उद्गम वा मुहान परम ब्रह्म नै हुनुहुन्छ। त्यसो भए यो काम वासनाको उत्पत्ति पनि ब्रह्मबाटै भएको हो। यदि यो काम वासना भगवानको प्रेममा रूपान्तरित भइदिए वा कृष्ण भावनामा परिणत भएमा अथवा अझ अर्को शब्दमा हरेक वस्तुको इच्छा भगवान श्रीकृष्णका लागि भएमा काम र क्रोध दुवै आध्यात्मिक बन्छन्। भगवान रामका महान भक्त हनुमानले रावणको सुनौलो लङ्का डढाएर आफ्नो क्रोध प्रदर्शित गरे, तर त्यसो गरे पनि उनी भगवानका सर्वश्रेष्ठ भक्त बनिरहे। यहाँ पनि भगवानको सन्तुष्टिका लागि आफ्नो क्रोध शत्रुमाथि प्रयोग गर्ने प्रेरणा भगवान श्रीकृष्णले अर्जुनलाई दिनुभएको छ। त्यसैले कृष्ण भावनामा उपयोग गरिएको काम र क्रोध हाम्रा शत्रु नभएर मित्र बन्छन्। जसरी आगो धुवाँले ढाकिएको हुन्छ, ऐना धुलोले ढाकिएको हुन्छ र भ्रूण गर्भाशय वा सालनालले ढाकिएको हुन्छ, त्यसरी नै यो जीवात्मा पनि विभिन्न तहका काम वासनाले ढाकिएको छ। तात्पर्य हुन्छ, जीवात्मालाई ढाक्ने आवरणका 3 तहहरू छन्। तिनै आवरणले गर्दा जीवको शुद्ध चेतना धमिलिन्छ। यो आवरण विभिन्न रूपमा प्रकट हुने काम वासना बाहेक अरू केही होइन। जसरी आगोलाई धुवाँले, ऐनालाई धुलोले र भ्रूणलाई सालनालले ढाकेको हुन्छ, त्यसरी नै यो जीवात्मालाई काम भावले ढाकेको हुन्छ। यहाँ काम वासनालाई धुवाँसँग दाँजिएको छ। आगो धुवाँभित्र ढाकिएको भए पनि जीवित झिल्कोको केही मात्रामा अनुभव गर्न सकिन्छ।
अर्को शब्दमा जब जीवात्मामा उभिएको कृष्ण भावना सूक्ष्म रूपमा प्रकट हुन्छ त्यस समय त्यो जीवात्मालाई धुवाँले ढाकिएको आगोको उदाहरण दिइन्छ। हुन त जहाँ धुवाँ हुन्छ त्यहाँ आगो हुन्छ, तैपनि सुरुमा यहाँ स्पष्ट रूपमा आगो देखिँदैन। यो अवस्था कृष्ण भावनाको प्रारम्भिक अवस्था जस्तै हो। धुलोले ढाकिएको ऐनालाई सफा गर्ने प्रक्रिया विभिन्न किसिमका आध्यात्मिक उपायले मनलाई सफा गर्ने प्रक्रिया जस्तै हो। मनलाई सफा गर्ने सबैभन्दा राम्रो प्रक्रिया भगवानको पवित्र नाम जप्नु हो। गर्भाशयद्वारा ढाकिएको भ्रूण एउटा असहाय अवस्थाको उदाहरण हो। एउटा शिशु गर्भमा सालनालले ढाकिएर रहनु पर्दा कतिसम्म असहाय हुन्छ, त्यहाँ ऊ हलचल गर्न पनि सक्दैन। बद्ध जीवको यो अवस्थालाई रुख बिरुवाको अवस्थासँग तुलना गर्न सकिन्छ। वृक्षहरू पनि जीवात्मा नै हुन्, तर उनीहरूमा रहेको काम वासनाको प्रबलताले गर्दा उनीहरूलाई प्राय चेतना शून्य अवस्थामा रहनुपर्ने योनि प्राप्त भयो। धुलो जमेको ऐनाको तुलना पशु र पक्षीहरूसँग गर्न सकिन्छ र धुवाँले ढाकिएको आगोको तुलना मानिससँग गर्न सकिन्छ। मनुष्य शरीर प्राप्त गरेको जीवात्मा केही मात्रामा भए पनि कृष्ण भावनाको उदय हुन सक्छ। यदि मानिसले अगाडि प्रगति गर्दै गए उसको मनुष्य जीवनमा आध्यात्मिक अग्नि प्रज्वलित हुन सक्छ। धुवाँले ढाकिएको आगोलाई राम्ररी सञ्चालन गरे त्यहाँ आगोको ज्वाला निस्कन्छ। अत यो मनुष्य जीवात्मालाई संसारको बन्धनबाट छुटकारा पाउन दिएको एउटा राम्रो अवसर हो। मनुष्य जीवनमा सुयोग्य गुरुको निर्देशनमा रहेर कृष्ण भावनाको अभ्यास गर्नाले काम वासना रूपी शत्रुलाई जित्न सकिन्छ। यसरी बुद्धिमान जीवात्माको शुद्ध चेतनालाई आगो जस्तै बलिरहने र कहिले तृप्त नहुने काम वासना रूपी नित्य शत्रुले ढाकिरहेको छ। तात्पर्य हुन्छ, मनुस्मृतिमा भनिएको छ, जसरी निरन्तर इन्धन वा तेल खनाइरहे पनि आगोलाई तृप्त पार्न सकिँदैन, त्यसै गरी जतिसुकै विषय भोग गरे पनि कामना तृप्ति हुँदैन। यस भौतिक जगतमा सम्पूर्ण क्रियाकलापको केन्द्रबिन्दु नै काम वासना हो। त्यसैले यो संसारलाई विषयी जीवनको सङ्गालो भनिन्छ। साधारण कारागारमा अपराधीलाई बारभित्र थुनिन्छ, त्यसै गरी भगवानका नियमको पालना नगर्ने अपराधीलाई यसरी विषयी जीवनरूपी साङ्लो लगाएर राखिन्छ। इन्द्रिय तृप्तिका आधारमा भौतिक सभ्यताको विकास गर्नुको अर्थ हो भौतिक जगतमा जीवात्माको अस्तित्वको अवधिलाई अझ बढाउनु। त्यसैले यो काम प्रवृत्ति अज्ञानको लक्षण हो, जसले जीवात्मालाई यो भौतिक संसारमा बाँधिराख्छ। इन्द्रियहरूद्वारा विषयको भोग गर्दा केही आनन्दको अनुभव हुन सक्छ, तर यथार्थमा यो तथाकथित आनन्दको अनुभूति मानिसका लागि परम शत्रु बन्छ। इन्द्रियहरू, मन र बुद्धि नै यस काम वासनाका कार्यका निवास स्थल हुन्। यिनैका माध्यमद्वारा यो काम वासनाका कार्यले जीवात्माको वास्तविक ज्ञानलाई ढाकिदिन्छ र उसलाई मोहित पार्छ। तात्पर्य हुन्छ, काम वासना रूपी शत्रुले बद्ध जीवका शरीरमा विभिन्न सामरिक स्थलहरूमा आफ्नो अधिकार जमाएको हुन्छ। त्यसैले भगवान श्रीकृष्णले यहाँ ती ठाउँहरूको सङ्केत गरिरहनु भएको छ। यसबाट शत्रुलाई जित्न चाहनेले उक्त शत्रुलाई जता पनि भेट्न सक्छ। मन नै सम्पूर्ण इन्द्रियका क्रियाकलापको केन्द्रबिन्दु हो। त्यसैले जब हामी इन्द्रियका विषयका बारेमा केही सुन्छौँ, त्यस समय मन इन्द्रिय तृप्तिका सबै विचारहरूको भण्डार बन्छ र फलस्वरूप मन र इन्द्रियहरू काम वासनाका कार्यका आश्रयस्थल वा घर बन्छन्, अनि बुद्धि यस किसिमका काम वासनामय प्रवृत्तिको राजधानी बनिदिन्छ। बुद्धि आत्माको निकटतम छिमेकी हो। त्यसैले यस्तो काम वासनामय बुद्धिबाट आत्मा प्रभावित हुन्छ, अनि त्यहाँ अहङ्कार उत्पन्न हुन्छ र मन, इन्द्रिय तथा विषयहरू नै उसले आफू र आफ्नो ठान्छ। आत्मालाई भौतिक इन्द्रियहरूको भोग गर्ने लत बढ्छ र उसले यसलाई नै वास्तविक आनन्द ठान्छ। भागवत गीतामा आत्माको यो झुटो स्वरूपको बारेमा अति राम्रोसँग व्याख्या गरिएको छ। जुन मानिसले यी तीन तत्त्वबाट बनेको शरीरलाई आत्मा ठान्छ, जसले शरीरका सह उत्पादनलाई स्वजन वा आफन्त ठान्छ, जसले जन्मभूमिलाई नै पूजनीय मान्छ र जसले केवल नुहाउनका लागि मात्र तीर्थयात्रा गर्छ, तर त्यहाँका दिव्य ज्ञान सम्पन्न व्यक्तिहरूसँग सत्सङ्ग गर्दैन, त्यस्तो व्यक्तिलाई गाई जस्तो वा गधा जस्तो मान्नुपर्छ। यसकारण हे भरतवंशीका श्रेष्ठ अर्जुन, पहिले नै इन्द्रियहरूलाई बसमा राखेर पापको महान प्रतीक काम वासनालाई दमन गर र ज्ञान र आत्मज्ञानको यो विनाशकर्तालाई मार। तात्पर्य हुन्छ,
भगवानले सुरुमा नै अर्जुनलाई इन्द्रियहरू बसमा राखेर सबैभन्दा ठुलो पापी शत्रु काम वृत्तिलाई दमन गर्न सल्लाह दिनुभयो, किनभने यो काम वासना रूपी शत्रुले आत्मा साक्षात्कार तथा आत्माको विशिष्ट ज्ञान गर्ने उत्कण्ठालाई ध्वस्त पारिदिन्छ। यहाँ ज्ञान शब्दले आत्मा र अनात्माको भेद सम्बन्धी ज्ञान वा अर्को शब्दमा शरीर नै आत्मा होइन भन्ने कुरालाई बुझाएको छ। विज्ञानम शब्दले आत्माको वास्तविक अवस्थाको विशिष्ट ज्ञान र परमात्मासँग उसको सम्बन्ध बुझाएको छ। भागवतमा पनि यसको व्याख्या गरिएको छ। आत्मा र परमात्माको ज्ञान अति गोप्य र रहस्यमय छ, तैपनि स्वयं भगवानद्वारा विभिन्न पक्षबाट यसको व्याख्या गर्न भएको हुनाले यस किसिमको ज्ञान तथा विशिष्ट अनुभूतिलाई बुझ्न सकिन्छ। भगवत गीताले नै हामीलाई आत्माको सामान्य र विशिष्ट ज्ञान प्रदान गर्छ। जीवहरू भगवानका अंश हुन्, त्यसैले तिनीहरूको एकमात्र उद्देश्य भगवानको सेवा गर्नु हो। यस किसिमको चेतनालाई कृष्ण भावना भनिन्छ। अत मानिसले जीवनको प्रारम्भिक अवस्थादेखि नै कृष्ण भावनाको अभ्यास गर्नुपर्छ। यसो भएमा मात्र उसले पूर्णतया कृष्ण भावना भावित भएर त्यही अनुरूप कर्म गर्न सक्छ। काम वासनाका कार्य ईश्वर प्रतिको विकृत प्रतिबिम्ब हो र यो प्रत्येक जीवका लागि स्वाभाविक वृत्ति पनि हो। तर यदि कसैलाई जीवनको सुरुदेखि नै कृष्ण भावनाको शिक्षा दिएमा ऊभित्र रहेको स्वाभाविक ईश्वर प्रेम काम वासनाका रूपमा विकृत हुन पाउँदैन। एकपटक उक्त ईश्वर प्रेम काम भावनाका रूपमा परिणत भएमा फेरि उसको भौतिक स्वरूपलाई प्राप्त गर्न अत्यन्त कठिन हुन्छ। यति हुँदाहुँदै पनि यो कृष्ण भावना अत्यन्त शक्तिशाली भएका हुनाले यो कृष्ण भावनाको शिक्षा जीवनमा अलि ढिलो पाउने व्यक्तिले पनि भक्तिको विधि नियमहरूलाई पालन गरेर भगवत प्रेम प्राप्त गर्न सक्छ। त्यसैले जीवनका कुनै पनि अवस्थामा कृष्ण भावनाको महत्त्व बुझेको दिनदेखि मानिसले भगवत भक्तिद्वारा इन्द्रियहरूलाई बसमा राख्न सुरु गर्न सक्छ र विषय प्रेमीलाई भगवत प्रेममा परिणत गर्न सक्छ। यही नै मानव जीवनको परम पूर्णताको अवस्था हो। जड पदार्थभन्दा कर्मेन्द्रियहरू श्रेष्ठ हुन्छन्। ती इन्द्रियहरूभन्दा मन श्रेष्ठ छ। बुद्धि मनभन्दा अझ श्रेष्ठ छ र त्यो आत्मा बुद्धिभन्दा पनि श्रेष्ठ छ। तात्पर्य हुन्छ इन्द्रियहरू काम वासनाका कार्यका क्रियाकलापका विभिन्न द्वारहरू हुन्। काम वासना शरीरभित्र सुरक्षित छ, तर त्यसलाई इन्द्रिय रूपी झ्यालहरू दिएका छन्। त्यसैले समष्टिमा इन्द्रियहरू शरीरभन्दा श्रेष्ठ छन्। उन्नत चेतना वा कृष्ण भावना प्राप्त भएपछि यी ढोकाहरूको केही काम छैन। कृष्ण भावनामा लागेको आत्माको सिधा सम्बन्ध भगवानसँग हुन्छ। यहाँ वर्णन गरिएका शारीरिक कर्मको श्रेष्ठता आखिरमा परमात्मामा पुगेर समाप्त हुन्छ। शारीरिक कार्यको अर्थ इन्द्रियहरूको कार्य हो र यी इन्द्रियहरू अवरुद्ध हुनुको अर्थ सबै शारीरिक कार्यहरू रोकिन पुग्नु हो। यसरी शरीरको कार्य रोकिए पनि मन क्रियाशील नै रहिरहन्छ। शरीर मौन र स्थिर रहँदा पनि मनले आफ्नो काम गरिरहेको हुन्छ। उदाहरणका लागि सपनामा मन क्रियाशील हुन्छ, तर मनभन्दा माथि बुद्धिको सङ्कल्प शक्ति हुन्छ। बुद्धिभन्दा पनि माथि स्वयं आत्मा हुन्छ। त्यसैले यदि आत्मा नै प्रत्यक्ष रूपमा परमात्मामा संलग्न भए आत्माका अधीनमा रहेका सबै तत्त्वहरू बुद्धि मन इन्द्रिय आदि स्वत भगवानमा संलग्न हुन्छन्। कठोपनिषदमा पनि एउटा यस्तै प्रसङ्ग छ जसमा भनिएको छ इन्द्रियका विषयहरू इन्द्रियभन्दा श्रेष्ठ छन् र मन इन्द्रिय तथा इन्द्रियका विषयहरूभन्दा श्रेष्ठ छ। त्यसैले यदि स्वयं मन नै भगवानको सेवामा निरन्तर लागेमा इन्द्रियहरू अन्यत्र लाग्ने सम्भावनै हुँदैन। यो मनोवृत्तिको विवेचना पहिले गरिसकेको छ। यदि एकपटक यो मन भगवानको दिव्य सेवामा लागेमा फेरि त्योभन्दा तुच्छ विषयमा मन लाग्ने सम्भावना नै हुँदैन। कठोपनिषदमा आत्मालाई महान भनिएको छ। अत इन्द्रियका विषयहरू स्वयं इन्द्रियहरू मन र बुद्धि यी सबैभन्दा माथि आत्मा छ। त्यसैले यदि प्रत्यक्ष रूपले आत्माको मौलिक स्वरूपलाई बुझेमा सम्पूर्ण समस्याको समाधान हुन्छ। मानिसले आफ्नो बुद्धिद्वारा आत्माको वैधानिक स्थितिको खोजी गर्नुपर्छ र मनलाई निरन्तर कृष्ण भावनामा लगाइराख्नुपर्छ। यसो गरेमा उसका सबै समस्याहरू समाधान हुन्छन्। साधारणतया नवसिकाहरू अध्यात्मवादीहरूलाई इन्द्रियका विषयबाट टाढा रहने सल्लाह दिइन्छ। तर यसका साथसाथै मानिसले आफ्नो बुद्धिको उपयोग गरेर मनलाई बलियो बनाउनु पर्छ। यदि कसैले बुद्धिद्वारा आफ्नो मनलाई भगवानको शरणमा लगेर कृष्ण भावनामा लगायो भने त्यो मन स्वत शक्तिशाली बन्छ। हुन त इन्द्रियहरू सर्प जस्ता अति बलवान छन्, तापनि मनलाई भगवानमा लगाएपछि ती शक्तिशाली सर्प जस्ता इन्द्रियहरू विषालु दाँत भाँचिएका सर्प जस्ता कमजोर बन्छन्।
बुद्धि, मन तथा इन्द्रियहरूको स्वामी आत्मा हो तापनि जबसम्म यसलाई भगवान श्रीकृष्णको सङ्गत दिएर कृष्ण भावनामा सुदृढ गराइँदैन तबसम्म यो आत्मा चञ्चल मनको सङ्गत गर्दा तल झर्ने सम्भावना रहिरहन्छ। यस प्रकार हे महाबाहु अर्जुन, आफूलाई भौतिक इन्द्रिय, मन र बुद्धिभन्दा दिव्य सम्झेर सुविचारित अध्यात्म बुद्धि कृष्ण भावनाद्वारा मनलाई दृढ बनाउन पर्छ र त्यही आध्यात्मिक शक्तिद्वारा यो कामरूपी दुर्जय वा जित्न नसकिने शत्रुलाई जित्नुपर्छ। तात्पर्य हुन्छ भगवद् गीताको यो तेस्रो अध्यायको निष्कर्षमा पुगेर मानिसलाई के निर्देशन दिएको छ भने निराकार शून्यवादलाई नै परम लक्ष्य मानेर र आफूलाई भगवानको शाश्वत सेवक ठानेर कृष्ण भावना वा कृष्ण प्रेममा लाग्नुपर्छ। भौतिक जीवनमा मानिस निश्चय नै प्रकृतिमाथि प्रभुत्व जमाउने इच्छा र काम वासनाका प्रवृत्तिबाट प्रभावित हुन्छ। प्रभुत्वको चाहना र इन्द्रिय तृप्तिको इच्छा नै बद्ध जीवमा सबैभन्दा ठुला शत्रु हुन्। तर कृष्ण भावनामृतको शक्तिद्वारा मानिसले इन्द्रिय, मन तथा बुद्धिमाथि नियन्त्रण राख्न सक्छ। यसका लागि मानिसले अकस्मात आफ्नो नैमित्तिक कर्म गर्न छोड्नु हुँदैन, बरु बिस्तारै कृष्ण भावनाको विकास गरेर भौतिक इन्द्रिय तथा मनको प्रभावमाथि उठ्नुपर्छ। अनि मात्र आफ्नो शुद्ध स्वरूपप्रति लक्षित स्थिर बुद्धिद्वारा दिव्य अवस्थामा पुग्न सकिन्छ। यही नै यो अध्यायको सार संक्षेप हो। यो भौतिक जगतको अपरिपक्व अवस्थामा रहेर दार्शनिक चिन्तन र योगिक आसनहरूको अभ्यासले इन्द्रियहरूलाई बसमा राख्ने प्रयास कृत्रिम हुन्। यस्ता कृत्रिम प्रयासद्वारा आध्यात्मिक जीवन प्राप्त गर्ने कार्यमा कहिले सहायता पुग्दैन। मानिसले त आफ्नो उच्च बुद्धिको प्रयोग गरेर आफूलाई कृष्ण भावनामा प्रशिक्षित गर्नुपर्छ। यस प्रकार श्रीमद् भगवद् गीता ग्रन्थ अन्तर्गत कर्मयोग शीर्षक तेस्रो अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो।